हजुरकै नेता जो जनार्दन शर्मा हुनुहुन्छ उहाँले सबै कम्युनिस्टलाई मिलाउनुपर्छ भनेर हिजो नेकपा बनाउँदाखेरि पनि उहाँको मुख्य भूमिका थियो। प्रचण्ड त आज त्यही लाइनमा हुनुहुन्छ नि होइन, सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने ठाउँमा हुनुहुन्छ। तपाईँहरू चाहिँ किन छुट्नुभयो त? अब नाम मात्रै कम्युनिस्ट हुने कि काम पनि कम्युनिस्ट हुने, यो बृहत एउटा बहसको कुरा हो, यसको दायरा ठुलो छ। त्यस कारणले नाम कम्युनिस्ट राखेर जनतालाई ठग्ने काम नगरौँ, काम चाहिँ कम्युनिस्ट गरौँ, नाम चाहिँ सुकै राखौँ। तपाईँ अहिले पनि कम्युनिस्ट नै हो त्यसो भए? असमानताको म विरोध गर्छु, विभेदको अन्त चाहन्छु, भ्रष्टाचारको अन्त चाहन्छु होइन, र म प्रगतिशील समाजवाद चाहन्छु। भनेपछि तपाईँ भन्नुहोस् म के हो? तपाईँलाई मेरो प्रश्न, म के हो? एउटा कम्युनिस्ट कस्तो हुन्छ, मैले भनेको कुरा के हो जस्तो लाग्छ, र म आफैमा के जस्तो के हो? तपाईँलाई मेरो प्रश्न। तपाईँ जहिले सुट लाएर हिँड्नुहुन्छ, त्यही भएर पनि यो देश चाहिँ तपाईँ जस्तै सुट लाउनेले, पढे लेखेको मान्छेले बिगार्यो पनि भन्छन्, त्यस्तै हो सर? तपाईँको अभिन्न मित्रले भन्नुहुन्छ त्यो बारम्बार। के भन्नुहुन्छ अरे फेरि दोहोऱ्याउनु? हर्कजीले के भन्नुहुन्छ नि, यो देश बिगार्ने चाहिँ कोट पेन लाउने, तपाईँ जस्तो ठाटिएर हिँड्ने के सुकिला मुकिलाले हो भन्छ। हजुरलाई पनि त्यस्तै लाग्छ? घाँस काट्नेले त होइन यो देश बिगारेको, हलो जोत्नेले त होइन। वाइ नेसन फेल भन्ने एउटा किताब छ, त्यो पढ्नुपर्छ। त्यसको सारांश के छ भने कुनै पनि देशको भूगोलको कारणले, संस्कृतिको कारणले, सिमानाको कारणले, त्यहाँको मानिसको बसोबासको कारणले विकास हुने र नहुने भन्ने हुँदैन। जस्तो मेक्सिको र अमेरिकालाई एउटा सानो तारबारले छुट्याएको छ। मेक्सिको र त्यो भूगोल एउटै हो, संस्कृति पनि एउटै छ, स्रोत साधन पनि एउटै हो। तर मेक्सिको किन गरिब छ, अमेरिका किन धनी छ भन्दा त्यहाँको नेताले गरेको नेतृत्व, उसले दिएको सोच, उसले निर्माण गरेको तपाईँको चाहिँ उसको कर्मले देश चाहिँ कस्तो हुने रहेछ भन्ने निर्धारण गर्छ। त्यस कारणले सोचको कुरा हो, विचारको कुरा हो, कसले के लायो के खायो भन्ने कुरा त्यो चाहिँ सेकेन्ड हो जस्तो लाग्छ। र खासमा तपाईँले चाहिँ 2/3 मुख्यमन्त्री बनाउनु खोज्नु भएको थियो रेखा प्रदेशको होइन? प्रस्ताव होइन, मैले त्यस्तो त्यता होइन, प्रदेशसम्म पनि सल्लाह गरौँ मात्रै भनेको हो। सङ्घमा चाहिँ तपाईँ जाने होइन, त्यसो पनि होइन, त्यस्तो थिएन। अहिलेदेखि नै त्यो सोच त बनाउनु पऱ्यो नि त भन्ने ढङ्गले त्यो चर्चा भयो। अनि उहाँले भन्नुभयो कि खै अहिले त देशी विदेशी मलाई हराउनु लागेको छ, सबै पुरानो शक्तिहरू एक ठाउँमा गएर मलाई हराउने पनि चर्चा सुन्छु उहाँले भन्नुभयो। अनि मैले भने एउटा मेरो अनुभव छ, हाम्रो नेपालको अनुभव तपाईँलाई सुनाउँछु। मैले भने के हो भन्दा दुईवटा कम्युनिस्ट पार्टी एक भएर नेकपा भएर चुनाव लड्दै थियो। त्यो बेला सबै नेता जित्यो, वामदेव गौतम मात्रै हार्यो। किन हार्यो भन्दा उसले चाहिँ अरू अलिक गरुङ्गो स्टेटमेन्ट दिएको थियो, म देशको प्रधानमन्त्री हुन्छु भनेर भन्नुभएको थियो। सबै शक्ति लागेर हराएको होला जस्तो लाग्छ, हाम्रो पनि अनुभव छ भनेपछि त्यही त भनेर भन्नुभयो। त्यसो भए के गर्ने त भन्दाखेरि संवादलाई जारी राख्ने, सहकार्य गर्ने दुई पार्टी बिच, र तपाईँको भयो भने हुँदै भएन भने दुईजनाको भयो भने अध्यक्षको चाहिँ तालमेल गरौँ भन्ने भयो। त्यो तालमेल चाहिँ सुनसरी एक चाहिँ कसले छोड्ने भनेर भएको थियो सर? त्यो एक्कासी त्यहाँ केटाकेटी जस्तो कुरा गर्नु भएन नि त, त्यो कुरै भएन त्यो विषय। छलफल गर्दै जाँदाखेरि त्यो त मिल्ने कुरा हो नि त होइन? तालमेल गरौँ, दुईजना मात्रै पनि तालमेल गरौँ भनेपछि त्यसो भए तपाईँको पनि साथीभाइहरूको नाम लिस्टिङ गर्नुहोस्, यता पनि म गर्छु, हेरौँ भनेर छलफल अलिक तपाईँको चाहिँ न्यारो डाउन भएर गयो। अनि तपाईँको छलफल त्यसरी हामीले टुङ्गायौँ। यसको निष्कर्ष के भन्ने, अब छलफलको सारांश चाहिँ यस्तै हो र हामी तपाईँको चाहिँ उठ्यौँ। उहाँले एकचोटि भन्नुभयो कि बाटो उठ्ने हो त हजुर पनि भन्नुभयो। मैले भने अब म पनि एउटा पार्टीको अध्यक्ष भएको हुनाले अहिले त मैले त्यसरी निर्णय गर्न सक्दिनँ, पार्टीमा छलफल पनि गर्नुपर्छ। मैले भने अब धेरै कुरा लामो सहकार्य हामीले गरेर जानु छ, एउटा गन्तव्य निश्चित गर्नु छ, उद्देश्य प्राप्ति गर्नु छ भने त यो सहकार्य र यो वार्ताको संवादको पहिलो सिँढी हो नि यो सिँढी टेकेर मात्रै हामी शिखर उक्लिन सक्छौँ भनेर अनि हामी झऱ्यौँ एकदम सौहार्द। स्ट्याटसमा के लेख्नु भएको छ भने माटोमा नआएको कारणले हाम्रो पार्टीमा सहकारी भएन भन्नुभएको छ। त्यो कुरा भएको थियो होइन? फुटकर नोटमा मात्रै निक्लेको कुरा हो त्यो। नोटमा मात्रै नोट भनेर लेखिन्छ नि, नोटमा मात्रै गरेको कुरा एकदमै जेन्टलमेन कुरा हो। यहाँ हामी झरेर लफटोचो लेखिदिउँ गरेर हामी छुट्यौँ।
समाचारहरूमा एउटा घटी आयो। अब नराम्रो आएको थिएन समाचार, बधाई आइरहेको थियो होइन, बधाई त कसले के गरे। त्यहाँ चाहिँ समाचारमा कस्तो राम्रो समाचार आएको थियो। मलाई नै पत्रकारहरूले सोधेको थियो, हाम्रो राजनीतिक आर्थिक गम्भीर सङ्कट छ नेपालमा, यसको निकास दिने गरी नै हामीले छलफल पनि गरेको थियो, कसरी दिन सकिन्छ, यी सबै भएको थियो भनेर आएको थियो। देश विदेशबाट बधाई आयो कि फोनमा, देश विदेशबाट तपाईँको बधाई आयो। यति मान्छेले खुसी प्रकट गर्यो, तिमीहरू मिल्नुपर्छ ठुलो दबाब थियो। अनि मैले त पनि भनेको थिएँ, तिमीहरू चाहिँ मिल भन्ने ठुलो दबाब छ भन्दा मलाई पनि दबाब छ भनेर उहाँले बोल्नुभयो। अनि मैले यो पनि भनेको थिएँ, नेतालाई कहिले कहिले देख्दाखेरि त्यो हुँदैन जस्तो लाग्छ, तर जनताको कुरा सुनिएन भने जनताबाट नेता कटिनु पनि सक्छ। नेताले देखेको कुरा र जनताले चाहेको कुरा एउटै नहुन सक्छ कहिले कहिले, तर जनताले भनेको कुरा अटेर गऱ्यो भने जनताबाट बाइपास हुन पनि सकिन्छ। यो घटना पनि राजनीतिमा चाहिँ हुन्छ कहिले कहिले भनेर यसो गर्दै छुट्यौँ। सबैतिर खुसियाली सबैतिर थिए। हर्क साम्पाङलाई हराउनु नै सुनसरी एकाउन्न भयो तपाईँ परिचालित हो। सुरुमै मैले भनिसकेँ त, उहाँ गाईघाटबाट उठ्ने भन्ने सार्वजनिक मन्तव्य भएपछि साथीहरूले सुनेपछि साथीहरूले माग्नु मलाई त माग गर्नुभयो नि, म कहाँ अब मैले त सोचेको पनि थिइनँ। भनेपछि तपाईँ कसैबाट सञ्चालित होइन? म मेरो जीवनमा अहिलेसम्म चाहिँ परिचालित छुइनँ र म हुन्न पनि। सर, एउटा तपाईँ त अब लेखक पनि हुनुहुन्छ, प्रेममा हारेको राम्रो राजनीतिमा जितेको राम्रो भन्छ कि। प्रेममा चाहिँ हारेर जितेको राम्रो, राजनीतिमा चाहिँ हारेर पनि जितेको, अथवा त्यहाँ त जितै सुनिश्चित हुनुपर्छ भन्छन्। तपाईँ हार्नलाई किन रोज्नुभयो सुनसरी? होइन, 27 वर्ष नेल्सन मण्डेला जेल बस्दा हारेको कि जितेको? जितेको हो नि सर। हारेर पनि जित्यो क्या, तर हाम्रोमा चाहिँ जितेर हार्दैछ नेताहरू। हाम्रोमा जित्ने अनि जितेको कार्यकाल पुरा नभई चौतर्फी नागरिकले घेराबन्दी गरेर तपाईँको चाहिँ सजाय गर्ने बेलामा हेलिकप्टर चढेर भाग्नु, त्यो चाहिँ हारेको हो। त्यस कारण राजनीतिमा कहिले कहिले देख्दाखेरि हारेको हुन्छ, उसले परिणाम भविष्यमा जितेको हुन्छ। 2 कदम पछाडि र 1 कदम अगाडिको सिद्धान्त छ नि, त्यो लागु हुन्छ। त्यस कारणले हार र जित केलाई भन्ने, तपाईँलाई म सधैँ भन्छु, काठमाडौँबाट तपाईँले नेपालको पूर्व हेरिपठाउनुहोस्, मेचीको सिमानामा, मेचीको किनारमा नेपालको सिमाना सकियो भन्छ, मेचीको किनारबाट तपाईँ उभिएर काठमाडौँतिर पश्चिमतिर हेरिपठाउनुहोस्, मेचीको किनारबाट नेपालको सिमाना सुरु हुन्छ भनेपछि घटनालाई तपाईँ कहाँ उभिएर हेरिराख्नु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भए हर्क साम्पाङ हार्नुहुन्छ, तपाईँ जित्नुहुन्छ, ढुक्क भयो? होइन, अब यो प्रतिस्पर्धामा पहिलो र दोस्रो जाने चलनै छैन। सांसद भएर पहिलो जानुपर्छ। अब धेरैवटा मैदानमा त खेलाडीहरू आउनेछन्, कसले तपाईँको त्यो दिनको के भन्छ ताज पहिरिनेछ, त्यो त 21 गते चुनाव सकिन्छ, 22 गते त्यो चाहिँ औपचारिक रूपमा अदालतले देला। तपाईँको ब्रह्मले चाहिँ हर्कजी हार्नुहुन्छ म जित्छु भन्ने लाग्छ हजुरलाई? तपाईँको आत्मा यसरी कोही हार र कोही जित, त्यो गणितीय खेल त हो सर। सय बोकेर कहिले म हिँडिनँ। म पहिलोचोटि चुनाव लड्दा पनि मलाई मतलबै थिएन। हिजो मैले एकजना मेरो नेतालाई भेटेर भनेको थिएँ, मलाई मतलबै थिएन हारौँ या जितौँ, यो एउटा मोर्चा हो, यो मोर्चामा म सहभागी भएको छु। मेरो उद्देश्य त टाढो छ, किनभने म त म्याराथनमा उत्रिएको एउटा चाहिँ दौडमा उत्रिएको त्यो यात्री हुँ। त्यस कारणले 100 मिटर स्पिड कुदेर मलाई थाक्नु पनि छैन र मैले ताज उचाल्नु पनि छैन। तपाईँको साबिकको माओवादी पुरानो त अहिले नेपाली कम्युनिस्टका धरानका नेताहरूले चाहिँ के भन्नुहुन्छ भने के खानु गएको केमा डुबेर मऱ्यो भन्छन् कि। त्यो एउटा अध्यक्ष मण्डलको सदस्य हुन गएको रहेछन्, माओवादीबाट फिक्स जित्नुहुन्थ्यो, सुनसरी उहाँको पनि थियो, उहाँले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। ल म सोध्छु साथीहरूलाई एउटा कुरा मात्रै, यो आग्रहले होइन, पूर्वाग्रहले होइन, मैले कतिचोटि जितेपछि शहीदको सपना पुरा हुन्छ त? ए भुपु कामरेडहरू, शहीदको रगतमाथि त गद्दार गर्नुभयो भन्नुभएको छ। फेरि भनौँ, केपी ओलीले कतिचोटि जितेपछि मदन भण्डारीको हत्यारा पत्तो लाग्छ त? भुपु कामरेडहरू होइन। मैले कतिचोटि सांसद र मन्त्री भइसकेपछि घन्टाघरको पल्लोपट्टि जुत्ता पलिस गर्ने एउटा मजदुरको छापको ग्यारेन्टी हुन्छ त? यसको उत्तर चाहियो, यसको उत्तर खोज्न हिँडेको हो। एक थान सांसद, एक थान मन्त्री,
कसैको नमस्कार दाहिने बायाँ सुरक्षा गार्ड लिएर हिँड्नुको निम्ति होइन। कृपया साथीहरूले अन्जानवश मूर्खतावश यस्तो बहसहरू तर्कहरू गर्छन् भने कृपया त्यो बन्द गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। समय र शक्ति खेर नपाल्नुहोस्। नरम हुनु राम्रो, चिप्लो घस्नु चाहिँ नराम्रो भन्छन् कि सर। तपाईँ चाहिँ चिप्ले नेता हो अरे, बोलेर मान्छेलाई तपाईँको जिब्रोमा नै गुलियो छ अरे कि त्यो मह मिसिरी छ अरे। अब त्यस्तो कुरामा फस्दैन भन्दै हुनुहुन्छ कि तपाईँका पुराना साथीहरूले चाहिँ। तर जिब्रो यस्तो होइन, मलाई त तपाईँले भने जस्तो म बिल्कुलै होइन। तपाईँ नरम होइन, चिप्ले हो। यहाँ घाँटीदेखि माथि बोल्ने होइन म, यहाँ हृदय तल नाभिदेखि म माथि बोल्छु। मेरो त्यस्तो केही पनि छैन। तर यो पनि नठानियोस् कि जिब्रो कसको राम्रो कसको नराम्रो, म राम्रो भन्ने होइन। जिब्रो भनेको त्यस्तो हतियार हो जसले चोट नलगाई गहिरो गरी काट्न सक्छ। सर यस्तो पनि बाहिर चाहिँ चर्चा चाहिँ थियो, तपाईँ खोटाङ जाने अथवा हर्कजी खोटाङ जाने, त्यो बिचमा तपाईँहरूमा एउटा भद्र सहमति थियो भन्ने थियो नि। सुनसरी एकबाट एकजना चाहिँ खोटाङ जाने भन्ने थियो अरे। त्यो चाहिँ गलत कुरा हो। हामीले त्यो त्यतातिर लाँदै लगिएन, त्यतातिर चाहिँ हामीले कुरा लाँदै लगिएन। यहीँ भित्रबाट पूर्वबाट कसरी हुन्छ खोजौँ भन्ने कुरा मात्रै थियो, त्यस्तो होइन। को कहाँ जाने भन्ने चाहिँ छलफल नभएको कुरा गर्नु चाहिँ हुँदैन। अब तपाईँ सुनसरी एक छोड्नुहुन्न सर? अब साथीहरूले सिफारिस गर्नुभएको छ, निर्वाचन पनि नजिकै आयो। खासमा निर्वाचन लड्ने इच्छा पनि थिएन, नयाँ परिस्थितिले यहाँ पुऱ्याएको छ। एउटा पार्टीको नेतृत्वको नाताले अब यो विषय नैतिक पनि भन्दै आइसक्यो र साथीहरूले नै बाहिर नैतिकताको विषय अब बनाउँदै लगिसक्यो क्या। अब पिठ्यौँ फर्काएर चाहिँ भाग्नुहुन्न तपाईँ, सुनसरी एक नै रहनुहुन्छ। भाग्ने कि पछि हट्ने कि अघि बढ्ने कि भन्ने कुरा अब समयले निर्धारण गर्दै जाला। बढी त साथीहरूले तान्नु भयो क्या। अब ढुकछुक भइरहेको छ तपाईँलाई? म त एउटा युद्धमा हिँडेको युद्धको सिपाहीले जब आफूलाई ढुकछुक गर्छ तब उसले आफ्नो निशानामा तपाईँको चाहिँ गोली अथवा निशानामा आफ्नो गोली पुर्याउनु पनि सक्दैन। म त जिम्मेवारी पाएपछि ताँदोबाट छुटेको तीर जस्तै भुनभुनाएर जाने मान्छे हो कि म त त्यस्तो धेरै ढुकछुक हुँदिनँ आँटेपछि त। सुनसरी छोड्दिनँ भनेर तपाईँले घोषणा त गर्नु भएन नि, कुरा त यहाँ फेरि बाजियो नि तपाईँको। के गरौँ भएको जस्तो भन्नुभयो। सुनसरी छोडौँ जस्तो नछोडौँ जस्तो भएको हो तपाईँलाई? अब त्यहीँसम्म पुग्नु त अब 5 गते पुगिएला, 5 गते पुगिएला। तर अब यहीँको साथीहरूले प्रत्यक्ष परोक्ष सकारात्मक नकारात्मक निम्त्याइ नै सकिसक्यो क्या। अब निम्त्याइ नै सकिसक्यो। तपाईँको पुरानो अन्तर्वार्ताहरूमा चाहिँ भोजपुरमा मैले पटक चुनाव लडेको हुनाले यसपालि लड्दिनँ भन्नुभएको रहेछ होइन? यसपालि होइन, धेरै पालि मैले भन्नुभएको रहेछ। मैले 4 चोटि त्यो बोली चाहिँ तपाईँलाई महँगो पऱ्यो भनिरहेछ कि तपाईँ भोजपुर जानु सक्नु भएन, त्यही भएर चाहिँ सुनसरीमा आएको भनेको। अहिले पनि तपाईँको चाहिँ धेरै 4 चोटि चुनाव लडेको मान्छेसँग सम्बन्ध त्यत्तिकै प्रगाढ छ कि त्यतिकै 4 चोटि तपाईँको लडेको होइन नि त्यो चुनाव। घर घर झन् म मान्छे भोटर चिन्छु, बुझ्नुभयो? दुःख सुख म सँगै छु। मैले एउटा दसैँ एक्लै मनाएको छैन। मैले मेरो आफ्नो दसैँ खर्च नागरिकको घर छाइदिएको छु, तिहारको खर्चले नागरिकको उपचार गरिदिएको छु। म सबैलाई सक्दिनँ, कमसेकम मेरो संस्कृतिलाई म साझा बनाउनु खोज्दैछु। मैले तपाईँको चाहिँ हरेक सानोतिनो प्राकृतिक दुर्घटनाहरूमा म सानो भए पनि राहत एउटा लिएर पुगेको छु। स्थानीय सरकार वडाभन्दा म पहिला पुगेको छु। मैले त्यहाँको हरेक वडाको बस्तीको गाउँको घटना दुर्घटनालाई संसदमा व्यक्त गरिदिएको छु होइन। विदेशमा गएर अप्ठ्यारो परेको मान्छेहरूलाई मैले कोर्डिनेसन गरेको छु, किनभने 3-4 चोटि जित्दै मन्त्रीसम्म भइसकेपछि त अब अलिकति होइन सबैले चिन्ने पनि भयो, कुरा बिक्ने पनि भयो। यहीँदेखि फोन गर्दा पनि हेलो सचिवजी मन्त्रीजी भन्नु पनि सकिँदो रहेछ, त्यसले पनि काम गर्दो रहेछ। त्यस कारणले त्यस्तो नङ्ग्र मासुको जस्तो कि माछा र पानीको जस्तो सम्बन्ध बनाएको हो। तर कुरा के हो भने 2 चोटि मैले जितिसकेपछि चाहिँ अब मलाई नलडाउनुहोस्, तपाईँहरू तयार हुनुहोस्। एउटै मान्छे भगवान् जस्तो सधैँ योग्य जस्तो नबनाऊ, त्यसले नेतृत्वमा ठुलो ग्याप गर्छ। पहिला पनि भनेको योभन्दा चुनाव अगाडि पनि मैले भनेको साथीहरू भएर हो। र एकातिर यो हो नेतृत्वको विकास हुँदैन, अर्कोतिर यस्तो व्यवस्थामा 4 चोटि 3 चोटि एउटा प्रतिनिधि टिकिराख्नु भनेको त चान्चुने कुरा होइन न, त्यहाँ धुलो लागिहाल्छ नि। यहाँ चाहिँ के हो भन्दा अब मैले एक कार्यकाल त्यहाँ छोडिदिएँ भने अनि अर्को नयाँसँग तुलना हुन्छ क्या। सुदन किराती ठिक थियो कि नयाँ ठिक थियो, तुलना हुने मौका पनि पाओस् नागरिकले, त्यो भेन्टिलेटर पाओस् भनेर मैले
दुई कार्यकालदेखि नै मैले उड्दिनँ त भनिरहेको थिएँ। सिधा कुरा प्रष्ट कुरा चाहिँ के हो भने तपाईँ सुनसरी छोडेर चाहिँ सुनसरी 1 छोडेर चाहिँ भोजपुर चाहिँ अब जानुहुन्न यति बोलिसकेपछि। अब परिस्थितिले त्यतै लाँदैछ। कुलमान घिसिङसँग तपाईँ प्रत्यक्ष बस्नु भएको छ पार्टी एकताको लागि? बसेको छु। के कुरामा मिलेन हजुरको चाहिँ? गजबले उहाँ र मेरो बिचमा चाहिँ कुरा भएको थियो अन्तिम चरण। उहाँ र म एकदमै तपाईँको भावनात्मक रूपमा पनि पहिलादेखि हामी नजिक पनि हो। कुरा त हाम्रो सकारात्मक नै भइ नै राखेको थियो। घन्टीमा गएपछि बिग्रियो क्या कुरा होइन? त्यसपछि चाहिँ म पनि अलिक बिजी छु। उहाँ पनि तनाव नै भयो 12 दिनको कि कति दिनको समय त एकदम पीडादायक भयो भन्ने हुनुहुन्थ्यो। मैले त्यस्तो बेलामा फोन गर्ने आँट पनि गर्न अलिक तपाईँको तनाव रिलिफ होस् पहिला त्यसपछि गरौँला भन्ने भयो। अहिले धरानमा चाहिँ तपाईँलाई चाहिँ धेरैले के भन्छन् भने जब घन्टीबाट छुट्यो सुदन किराती र अब उज्यालो नेपाल चाहिँ कम्तीमा कार्यगत एकता गरेर भए पनि सुनसरी एकबाट लडे हुन्थ्यो भन्ने पनि छ धेरैको। छलफल गरौँला नि त। धरानकै जनताको कुरा त्यस्तो छ भने त छलफल गरौँला नि त। तपाईँहरू भनेको त धरानको गल्ली गल्ली होइन घर घर चिन्ने जानेको मान्छे, यहाँको समाज संस्कृति सबै मनोविज्ञान। तपाईँहरूले नै भनेपछि छलफल गरौँला। तपाईँ पर्लोपाबाटै उठ्ने तर तपाईँको ठाउँमा चाहिँ उज्यालो नेपालले यदि क्यान्डिडेट उठाइदिएन भने त्यो त्यतिखेर तपाईँहरूको एकता हुनसक्छ, कार्यगत एकता। अर्को ठाउँमा पर्लोपाले उहाँहरूलाई छोड्नु सक्छ। उहाँहरूले कतै छोड्ने कतै यसरी त हुने हो नि त। तालमेल एक मात्र हातले ताली बज्दैन भन्छ नि त, दुईटै हातले ताली बजाउने गरी त हो। सर अहिले धेरैले यो बालिन शाहलाई चाहिँ प्रधानमन्त्री भन्छन्, आगामी प्रधानमन्त्री। यो पुरानो दलले चाहिँ चुनाव जितेपछि प्रधानमन्त्री घोषणा गर्थे, यो नयाँहरूले चाहिँ अगाडि नै घोषणा गरे, यसलाई चाहिँ कसरी हेर्नु? यो पछिल्लो नयाँ भनेर यो पछिल्लो समयमा एउटा यो ट्रेन्ड पनि चलेको छ। पहिले प्रधानमन्त्री घोषणा गर्ने, त्यो राम्रै पनि हो। पहिलाको दलहरूको त यो सिनियर नेताले जितेर गई त्यही नै दलको नेता हुन्छ भनेर मान्छेलाई थाहा त हुन्थ्यो भन्थेन। तर अहिले त्यो राम्रो पनि हो। तर एउटा चाहिँ अहिले प्रधानमन्त्री बन्ने हावा चाहिँ देशमा चलेको छ। त्यो हावा तपाईँ हामीलाई नचलोस्। त्यो प्रधानमन्त्रीको तिर्खामा चाहिँ छैन पनि। भयङ्कर ठुलो हावा चलेको छ। प्रधानमन्त्री कसरी भइन्छ, कति सिट लिएपछि भइन्छ, त्यसको प्रक्रियाहरू के हुन् भन्ने कुरा चाहिँ थाहा छैन। यति हो मान्छेलाई प्रधानमन्त्री चाहिएको छ। प्रधानमन्त्री भएको भोलिपल्ट के गर्ने भन्ने कुरा चाहिँ के पनि छैन। दुई तिहाईको प्रधानमन्त्री भयो त घोषणा, पार्टी खोलेकै प्रधानमन्त्री बन्नलाई भन्ने पनि छ। दुई तिहाईको संविधानै संशोधन गर्ने। हरेक पार्टी खोलेको नै समाज आर्थिक सामाजिक रूपान्तरणको निम्ति हो, देश विकासको निम्ति हो। त्यसको निम्ति आफ्नो नीति लागू गर्ने प्रधानमन्त्री पनि त्यो दलको हुनु पर्ला। तर असमयको एउटा हुरी हुन्डरी आयो जो चाहिँ प्रधानमन्त्री नहुने। सुनसरी एकबाट उज्यालो नेपाल र तपाईँ मिलेर चुनाव लडेको देख्न पाइन्छ कि पाइँदैन? अब तपाईँ काठमाडौँ गएपछि कुलमान घिसिङसँग बस्नुहुन्छ? भविष्यको कुरा त भविष्यमै गरौँला नि त। अब म त श्रम संस्कृति पार्टी नै पूर्वको एउटा शक्ति हो, आन्दोलन हो, परिचय हो। त्यहीसँग अगाडि जानु पाए राम्रो हुन्थ्यो भन्ने नै मलाई त थियो। अब के भन्ने, अब त्यो भएन। अब के भन्ने कुरा गरियो, अब कुराले आकार लिनु नपाइने फेरि भत्कियो भन्ने हल्ला छ। हिँड्दै जाउँ। तपाईँमाथि एउटा गम्भीर आरोप लागेको छ। श्रम संस्कृतिको केन्द्रीय सदस्यले के भन्नुभयो भने बाबुरामको खटनमा हाम्रो पार्टीको अध्यक्ष सर्वोच्च नेता चाहिँ श्रम संस्कृतिको सर्वोच्च नेता चाहिँ प्रधानमन्त्री बन्दै थियो दुई तिहाईको। त्यो प्रधानमन्त्री बन्नबाट रोक्नको लागि चाहिँ बाबुरामले पठाएको एउटा परिचालित व्यक्ति हो, पात्र हो सुदन किराती भन्नुभएको छ तपाईँले। होइन, बाबुराम भट्टराईलाई यो थाहा पनि छैन। यहाँ आएर मैले कुरा गर्छु नि जानकारी पनि छैन। खालि उहाँ हाम्रो अभिभावक हो। लिखित रूपमा हामीले निर्णय गरेर अभिभावक भनेर निर्णय पनि गरेका छैनौँ। यति हो कि तपाईँले हाम्रो अनुभव ज्ञानको हिसाबले अभिभावकत्व गरिदिनुपर्छ मात्रै हो। त्यो हिजो पनि त्यस्तो छैन। उहाँलाई मेरो थाहै छैन। समाचारमा हेर्नुभयो होला, बनेको पनि हेर्नुभयो होला, भत्केको पनि हेर्नुभयो होला। छक्कै पर्नुभयो। सुदन सर, यहाँलाई स्वागत छ। धन्यवाद मामनजी। सर, हजुर सर्वहारा नेता हो कि अब सर्वआहारा नेता हो? सर, के भन्नुभयो? तपाईँ अब सर्वहारा नेता हो कि सर्वआहारा नेता चाहिँ हो? सर्वआहारा भने के हो? अब तपाईँ सर्वहारा पार्टी छोडेर आउनुभयो नि त। ए सर्वआहारा भनेको सबै खाने कि?
खानैको हिसाबले फेरि म सबै कुरा खाँदिनँ। सर्वहारा भन्ने शब्दको अब फेरि परिभाषा गर्नुपर्ने युग आएको छ, समय आएको छ। केलाई सर्वहारा र श्रमिक भन्ने? तपाईँको बुवा हिजो हतौडा खेलाउँथ्यो, गलगैती खेलाउँथ्यो, हाम्रो बाजे उहाँ सर्वहारा थियो, त्यसैले गरेर खान्थे। तपाईँ आज क्यामेरा, मोबाइल, इयरफोन बोकेर श्रम गर्नुहुन्छ, तपाईँ सर्वहारा हो कि होइन? त्यस कारणले सर्वहारा र श्रमिकको पनि पुनर्परिभाषित गर्ने समय आएको छ। लेफ्टिस्ट छोडिसकेपछि तपाईँ सर्वहारा रहनु भएन भन्ने कुरो छ नि तपाईँकै मैले पुरानो। लेफ्टिस्ट छोडेकै छैन। सेन्टर लेफ्ट हुनुभयो नि त। हामी चाहिँ सेन्टरदेखि लेफ्टतिर ढल्केको हामीले भनेका छौँ। हामी मार्क्सवादको आधारमाथि छौँ र नेपालको तथाकथित स्वतन्त्रता अर्थात् नेपाली नेताले व्यक्त गरेको तथाकथित स्वतन्त्रता र समानताको कुरा छ। समानता र स्वतन्त्रता एकै रथको दुई पाङ्ग्रा हुन् र त्यसमा भातृत्वको फुल हाल्नको निम्ति र यो समाजमा त्यो भातृत्वसहितको फुल फुलाउनको निम्ति हामीले हाम्रो विचार व्यक्त गरिराखेका छौँ। हजुरकै नेता जो जनार्दन शर्मा हुनुहुन्छ, उहाँले सबै कम्युनिस्टलाई मिलाउनु पर्छ भनेर हिजो नेकपा बनाउँदाखेरि पनि उहाँको मुख्य भूमिका थियो। प्रचण्ड त आज त्यही लाइनमा हुनुहुन्छ नि होइन? सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने ठाउँमा हुनुहुन्छ। तपाईँहरू चाहिँ किन छुट्नुभयो त? अब नाम मात्रै कम्युनिस्ट हुने कि काम पनि कम्युनिस्ट हुने, यो बृहत एउटा बहसको कुरा हो। यसको दायरा ठुलो छ। त्यस कारणले नाम कम्युनिस्ट राखेर जनतालाई ठग्ने काम नगरौँ, काम चाहिँ कम्युनिस्ट गरौँ, नाम चाहिँ सुकै राखौँ। तपाईँ अहिले पनि कम्युनिस्ट नै हो त्यसो भए? असमानताको म विरोध गर्छु, विभेदको अन्त चाहन्छु, भ्रष्टाचारको अन्त चाहन्छु होइन, र म प्रगतिशील समाजवाद चाहन्छु। भनेपछि तपाईँ भन्नुहोस् म के हो? तपाईँलाई मेरो प्रश्न, म के हो? एउटा मात्रै कम्युनिस्ट कस्तो हुन्छ? मैले भनेको कुरा के हो जस्तो लाग्छ र म आफैमा के जस्तो लाग्छ के हो? तपाईँलाई मेरो प्रश्न। तपाईँ जहिले सुट लाएर हिँड्नुहुन्छ, त्यही भएर पनि यो देश चाहिँ तपाईँ जस्तै सुट लाउनेले पढे लेखेको मान्छेले बिगार्यो पनि भन्छन्। त्यस्तै हो सर? तपाईँको अभिन्न मित्रले भन्नुहुन्छ त्यो बारम्बार। के भन्नुहुन्छ अरे फेरि दोहोऱ्याउनु? हर्कजीले के भन्नुहुन्छ भने यो देश बिगार्ने चाहिँ कोट पेन लाउने, तपाईँ जस्तो ठाटिएर हिँड्ने के सुकिला मुकिलाले हो भन्छ। हजुरलाई पनि त्यस्तै लाग्छ? घाँस काट्नेले त होइन यो देश बिगारेको, हलो जोत्नेले त होइन। वाइ नेसन फेल भन्ने एउटा किताब छ, त्यो पढ्नुपर्छ। त्यसको सारांश के छ भने कुनै पनि भूगोलको, कुनै पनि देशको भूगोलको कारणले, संस्कृतिको कारणले, सिमानाको कारणले, त्यहाँको मानिसको बसोबासोको कारणले विकास हुँदैन नहुने भन्ने हुँदैन। जस्तो मेक्सिको र अमेरिकालाई एउटा सानो तारबारले छुट्याएको छ। मेक्सिको र त्यो भूगोल एउटै हो, संस्कृति पनि एउटै छ, स्रोत साधन पनि एउटै हो। तर मेक्सिको किन गरिब छ, अमेरिका किन धनी छ भन्दा त्यहाँको नेताले गरेको नेतृत्व, उसले दिएको सोच, उसले निर्माण गरेको तपाईँको चाहिँ उसको कर्मले देश चाहिँ कस्तो हुने रहेछ भन्ने निर्धारण गर्छ। त्यस कारणले सोचको कुरा हो, विचारको कुरा हो, कसले के लायो के खायो भन्ने कुरा त्यो चाहिँ सेकेन्ड हो जस्तो लाग्छ। र कोट तर ल्याउने पारदर्शी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यति हो। कोट लाउने राम्रो कारमा चढ्ने व्यक्तिलाई चाहिँ दलाल भनिहाल्ने छ नि अहिले, प्रमाण नचाहिने। यो प्रविधि चाहिँ के भएर मौलायो नेपालमा? उसको स्रोत हेर्नुपर्छ। त्यही भएर हामीले हाम्रो पार्टीभित्र भनेका छौँ हाम्रो सम्पत्तिको स्रोत खोजियोस् र पार्टीभित्रको मान्छेले होइन आयोग निर्माण गर्दाखेरि पार्टी बाहिरको स्वतन्त्र व्यक्तिहरूको आयोग बनाएर छानबिन गरौँ, सम्पत्तिको स्रोत खोजौँ। जसको सम्पत्तिको स्रोत पत्ता लाग्दैन त्यसलाई पार्टीबाट पनि कारवाही गरौँ, कानुनी रूपमा पनि जेल ठोकिदिउँ। हामीले त पार्टीमा धेरै पाइलदेखि उठाएको कुरा हो। अब चाहिँ धरान केन्द्रित भएर कुरा सोध्नु पऱ्यो हजुरलाई। हर्कजीसँग खासमा हजुरको के कुरा चाहिँ मिलेन सर? यो कुरा के मिलेन जस्तो तपाईँहरूले सुन्नुभएको छ? त्यो पहिला सुनेपछि फोटो हेर्दाखेरि चाहिँ तपाईँहरू मिलिसक्नुभयो, कम्तीमा कार्यगत एकता गर्यो भन्ने सुनिएको थियो, देखिएको थियो होइन? 81 उहाँले चाहिँ हामी मिलेको छैनौँ, तपाईँलाई त एयरपोर्टमा बजेट नछुट्याउने बेकामै भनेर पनि उहाँले लेख्नुभयो। भ्रममा नपर्नु होला, हाम्रो कुनै पनि तालमेल छैन भनेर लेख्नुभयो। के भएको थियो खास चाहिँ सर त्यति? अब यसको चाहिँ 1 2 3 गरेर नै यसको उत्तर गरौँ। पहिलो कुरा त निर्वाचन आइराखेको हामी सबैलाई थाहा छ। निर्वाचन आइसकेपछि धरान अथवा सुनसरीको क्षेत्र नम्बर 1बाट हाम्रा साथीहरूले सिफारिस गर्नुभएछ मेरो
बाहिर सार्वजनिक भइसकेपछि देशभरिको लागि नै यो निर्वाचन हो। मानिलिउँ नेपालको धरानमा मात्रै निर्वाचन हुँदैछ जस्तो गरेर बाहिर प्रचार छ। त्यो कसको के स्वार्थ या कसको के तपाईँको चाहिँ आकाङ्क्षाले हो त्यो दोस्रो विषय भयो। जे होस् प्रचार त्यसरी गरियो र मैले साथीहरूलाई भनेको थिएँ कि त्यो बेलै ए साथी हो मलाई त्यहाँ किन तपाईँहरूले सिफारिस गर्नुभयो। मैले भनेको थिएँ जनताको माग छ र हाम्रो चाहना छ भनेर साथीहरूले भन्नुभयो। त्यसपछि अनि मैले सोधेको थिएँ कि साथीहरूलाई नै त्यहाँ त श्रम संस्कृति पार्टीको अध्यक्ष स्वयं हुनुहुन्छ अनि मेरो त्यहाँबाट नाम सिफारिस गर्दाखेरि कतै फेरि अर्को ढङ्गले अर्थ लाग्छ कि भनेर भन्दा उहाँहरूले फेरि के भन्नुभयो जवाबमा गाईघाटको सार्वजनिक कार्यक्रममा उहाँले उभिएर भन्नुभयो कि म अब निर्वाचन क्षेत्र गाईघाट बनाउँछु र गाईघाटबाट उड्छु भन्नुभयो। त्यस कारणले धरान खाली होला जस्तो लाग्यो, सही प्रतिनिधिहरूले पाउनु जस्तो लाग्यो। जनताको चाहना पनि तुलनात्मक रूपमा तपाईँप्रति नै देखिएको हुनाले तपाईँलाई सिफारिस गरियो भनेर भन्नुभयो। अनि यो पक्का हो त उहाँले बोलेको कुरा व्यवहारमा पनि यही हुन्छ त भनेर मैले सोद्धा फेरि साथीहरूले भन्नुभयो कि मलाई चाहिँ विश्वास दिलाउनु भयो। उहाँले त सार्वजनिक भाषामा मुक्कु मुलुङमा साँची राखेर सालपालाई साँची राखेर सत्य सत्य म बोल्छु र बोलेको कुरा पुर्याउनु पर्छ भन्ने मेरो मान्यता भएको हुनाले नै यो नयाँ पार्टी हो, नयाँ संस्कृतिको निर्माण यो पार्टीले गर्नुपर्छ भन्ने हुन्छ। त्यस कारणले उहाँको वचन पुरा हुन्छ, उहाँले बोलेको कुरा पुर्याउनुहुन्छ, त्यो विश्वासले हामीले गऱ्यौँ भनेर भन्नुभयो। अब त्यसपछि अब ल ठिकै छ नि त भन्ने अब एउटा मेरो आत्माभित्रबाट स्वीकारोक्ति जस्तो भयो। उहाँको त्यस्तो हो भने ठिकै छ नि त भन्ने भयो। अब सहकारी गर्ने के गर्ने भन्ने यो मनभित्र पनि त्यति धेरै अब होला जस्तो पनि लागेको थिएन। एक्कासी मलाई एउटा फोनबाट चाहिँ अघिल्लो दिनदेखि मिस कल आएकै थियो। त्यो रात मैले त्यो अघिल्लो बेलुका उठाउनु पाइनँ। बिहानै फोन खोल्नु बित्तिकै फर्स्ट कल आयो अनि हेलो भन्नुभयो। अनि हजुर कता हो, भोजपुर हो कि काठमाडौँ भनेर भने मैले भने भोजपुर छुइनँ, म काठमाडौँ छु भने ए म त भोजपुर जस्तो लाग्यो र पो गरेको भनेर भन्नुभयो। अनि मैले उहाँको परिचय पनि राम्रो नपाएँ ल यहाँ मेयर साहबसँग बोल्नुहोस् भन्नुभयो एक्कासी है। अनि मैले भने कोमेयर म त एकदमै होइन झुक्की भोजपुरतिरकै कोही मेयर होला भनेर मैले भनेर अब फोन दिइ त हाल्नुभयो, बोलेको त उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले भन्नुभयो अब तपाईँको पनि सिफारिस यता बरु परेछ, तपाईँ पनि पार्लिमेन्टमा नछुट्ने एउटा पात्र हो। अब मेरो पनि यता के गर्ने सल्लाह गर्नुपर्छ होला कि कता भेटेर सल्लाह गरौँ भन्नुभयो। अनि मैले भने तपाईँको काठमाडौँ आउने सेड्युल के छ भन्दा म 4-5 दिनपछि चाहिँ पश्चिम जान्छु, भोलिदेखि चाहिँ म यसो पूर्व लाग्छु भन्नुभयो। अनि त्यसो भए मिलाएर कतै भेटौँ न त मात्रै यति भयो। म हेटौँडा आएको थिएँ, फेरि त्यही साथीहरूले ल तपाईँ त यता आउनु पर्यो, उहाँ 5 थरबाट यता आउनु थियो, तपाईँ आउनु म सुइँ आएँ। आइसकेपछि यहीँ म बसेको राति मध्यरातमा आएर अनि 1 बजी भेट्नु भन्ने सल्लाह थियो, तर उहाँ 11 बजीतिरै आउनुभयो। अझ छिटो पो हो कि के हो, 11 बजीतिर आउनुभयो। अनि हामी उतापट्टि 2 जना मात्रै गएर हामी बस्यौँ। 1 to 1 1 घन्टा जति बस्यौँ। एकदमै सौहार्दपूर्ण ढङ्गले हाम्रो वार्ता भएको हो क्या। साँच्चै नै 2 पार्टीको अध्यक्ष जस्तै भएको हो वार्ता चाहिँ, एकदमै सौहार्द क्या, स्तरीय पनि भयो। तर उहाँले नै एकदमै मार्मिक ढङ्गले कुरा राख्नुभयो क्या। तपाईँ पार्लिमेन्टमा नछुट्ने मान्छे, अनुभव पनि तपाईँसँग छ, मन्त्री पनि भइसकेको मान्छे, अब तपाईँ छुट्नु भएन, कसरी के गर्ने होला भन्नुभयो। अनि मैले भने कि म त बरु 3 चोटि जितिसकेको मान्छे, मन्त्री पनि भइसकेको मान्छे, म भन्दा पनि तपाईँ चाहिँ नछुट्ने मान्छे हो। मैले भनेको किन भन्दा तपाईँ त एउटा अभियानको अनुहार हो, तपाईँको कस्तो छ त देशभरि। मैले भन्दाखेरि देश त अहिले माटोमय छ भन्नुभयो उहाँले। त्यसो भए देश माटोमय छ, सबै साथीहरूले तलबाट जितेर आउनुहुन्छ, अनि तपाईँ चाहिँ मूल कमान्डर पुग्नु भएन भने त त्यसले त राम्रो
गति लिँदैन, दिशा दिँदैन, त्यसो तपाईँ त झन् कुनै पनि हालतमा तपाईँ त छुट्नै भएन भन्ने भइसकेपछि अब के गर्ने त भन्ने भयो। अनि मैले भने अब प्रदेशसम्मको पनि एउटा रणनीति बनाऊँ। मैले भने हाम्रा यहाँ सङ्गठित असङ्गठित शक्तिलाई सङ्गठनमा बदलौँ, त्यसलाई भोटमा बदलौँ, शक्तिमा बदलौँ र हामी प्रदेशसम्मको पनि एउटा रणनीति बनाऊँ भन्दा उहाँले त्यो कुरा नगरौँ, त्यो चाहिँ भन्नुभयो। त आशय के छ मलाई थाहा छैन। खासमा तपाईँले चाहिँ 2/3 मुख्यमन्त्री बनाउनु खोज्नु भएको थियो रेग्मी प्रदेशको होइन प्रस्ताव होइन, मैले त्यस्तो त्यही त होइन, प्रदेशसम्मको पनि सल्लाह गरौँ मात्रै भनेको हो। सङ्घमा चाहिँ तपाईँ जाने होइन, त्यसो पनि होइन, त्यस्तो थिएन। अहिलेदेखि नै त्यो सोच त बनाउनु पऱ्यो नि त भन्ने ढङ्गले त्यो चर्चा भयो। अनि उहाँले भन्नुभयो कि खै अहिले त देशी विदेशी मलाई हराउनु लागेको छ, सबै पुरानो शक्तिहरू एक ठाउँमा गएर मलाई हराउने पनि चर्चा सुन्छु उहाँले भन्नुभयो। अनि मैले भने एउटा मेरो अनुभव छ, हाम्रो नेपालको अनुभव तपाईँलाई सुनाउँछु। मैले भने के हो भन्दा 2टा कम्युनिस्ट पार्टी एक भएर नेकपा भएर चुनाव लड्दै थियो। त्यो बेला सबै नेता जित्यो, वामदेव गौतम मात्रै हार्यो। किन हार्यो भन्दा उसले चाहिँ अरू अलिक गरुङ्गो स्टेटमेन्ट दिएको थियो, म देशको प्रधानमन्त्री हुन्छु भनेर भन्नुभएको थियो। सबै शक्ति लागेर हराएको होला जस्तो लाग्छ, हाम्रो पनि अनुभव छ भनेपछि त्यही त भनेर भन्नुभयो। त्यसो भए के गर्ने त भन्दाखेरि संवादलाई जारी राख्ने, सहकार्य गर्ने दुई पार्टी बिच र तपाईँको भयो भने हुँदै भएन भने 2जनाको भयो भने अध्यक्षको चाहिँ तालमेल गरौँ भन्ने भयो। त्यो तालमेल चाहिँ सुनसरी एक चाहिँ कसले छोड्ने भनेर भएको थियो सर। त्यो 81 त्यहाँ केटाकेटी जस्तो कुरा गर्नु भएन नि त, त्यो कुरै भएन त्यो विषय। छलफल गर्दै जाँदाखेरि त्यो त मिल्ने कुरा हो नि त होइन। तालमेल गरौँ, 2जना मात्रै पनि तालमेल गरौँ भनेपछि त्यसो भए तपाईँको पनि साथीभाइहरूको नाम लिस्टिङ गर्नुहोस्, यता पनि म गर्छु हेरौँ भनेर छलफल अलिक तपाईँको चाहिँ न्यारो डाउन भएर गयो। अनि तपाईँको छलफल त्यसरी हामीले टुङ्गायौँ। यसको निष्कर्ष के भन्ने, अब छलफलको सारांश चाहिँ यस्तै हो र हामी तपाईँको चाहिँ उठ्यौँ। उहाँले एकचोटि भन्नुभयो कि माटोबाट उठ्ने हो त हजुर पनि भन्नुभयो। मैले भने अब म पनि एउटा पार्टीको अध्यक्ष भएको हुनाले अहिले त मैले त्यसरी निर्णय गर्न सक्दिनँ, पार्टीमा छलफल पनि गर्नुपर्छ। मैले भने अब धेरै कुरा लामो सहकारी हामीले गरेर जानु छ, एउटा गन्तव्य निश्चित गर्नु छ, उद्देश्य प्राप्ति गर्नु छ भने त यो सहकारी र यो वार्ताको संवादको पहिलो सिँढी हो नि यो सिँढी टेकेर मात्रै हामी शिखर उक्लिन सक्छौँ भनेर अनि हामी झऱ्यौँ। एकदम सौहार्द स्ट्याटसमा के लेख्नु भएको अनि छ पाउन भने यहाँ माटोमा नआएको कारणले हाम्रो पार्टीमा सहकारी भएन भन्नुभएको छ। त्यो कुरा भएको थियो होइन, फुटकर नोटमा मात्रै निक्लेको कुरा हो। त्यो नोटमा मात्रै नोट भनेर लेखिन्छ नि, नोटमा मात्रै गरेको कुरा एकदमै जेन्टलमेन कुरा हो। यहाँ हामी झरेर लफोटो लेखिदिउँ गरेर हामी छुट्यौँ। अब समाचारहरूमा भटाभटी आयो, अब नराम्रो आएको थिएन समाचार, बधाई आइरहेको थियो होइन। बधाई त कसले के गरे, त्यहाँ चाहिँ समाचारमा कस्तो राम्रो समाचार आएको थियो। मलाई नै पत्रकारहरूले सोधेको थियो, हाम्रो राजनीतिक आर्थिक गम्भीर सङ्कट छ नेपालमा, यसको निकास दिने गरी नै हामीले छलफल पनि गरेका थियौँ, कसरी दिन सकिन्छ यी सबै भएको थियो भनेर आएको थियो। देश विदेशबाट बधाई आयो कि फोनमा, देश विदेशबाट तपाईँको बधाई आयो, यति मान्छेले खुसी प्रकट गर्यो, तिमीहरू मिल्नुपर्छ ठुलो दबाब थियो। अनि मैले त पनि भनेको थिएँ तिमीहरू चाहिँ मिल भन्ने ठुलो दबाब छ भन्दा मलाई पनि दबाब छ भनेर उहाँले भन्नुभयो। अनि मैले यो पनि भनेको थिएँ, नेतालाई कहिले कहिले देख्दाखेरि त्यो हुँदैन जस्तो लाग्छ, तर जनताको कुरा सुनिएन भने जनताबाट नेता कटिनु पनि सक्छ। नेताले देखेको कुरा र जनताले चाहेको कुरा एउटै नहुन सक्छ कहिले कहिले, तर जनताले भनेको कुरा अटेर गऱ्यो भने जनताबाट बाइपास हुन पनि सकिन्छ। यो घटना पनि राजनीतिमा चाहिँ हुन्छ कहिले कहिले भनेर यसो गर्दै छुट्यौँ। सबैतिर खुसियाली सबैतिर थिए। अनि बेलुका साँझमा म त थाहै थिएन, 11 बजीतिर म त थाहा पाएँ, ल स्ट्याटस त के अरे चाहिँ सहकारी नगर्ने भन्ने माटोमा आउनुभन्दा मान्नु भएन, त्यही भएर छैन शब्दमा के लेख्नुभयो मलाई ठ्याक्कै थाहा छैन। मलाई लाग्छ पार्टीको नामको पछाडि संस्कृति जोडिएको हुनाले सबै
सभ्य तपाईँको चाहिँ होइन संस्कृतिमा नै व्यक्त भएको होला विश्वास गर्छु म। तपाईँ उहाँको स्ट्याटस पढ्नुहुन्न? अब बेकामै भन्नुभएको छ तपाईँलाई त। मैले त पढाएको छैन, ठिकै छ। अब त्यो त्यस्तो एउटा पार्टीको अध्यक्षबाट त्यस्तो नभन्दाखेरि नयाँले चाहिँ राम्रो, किनभने नयाँ कल्चर पनि हामीले स्थापित गर्नु छ नि त। त्यसपछि चाहिँ मलाई के लाग्यो भने नयाँ संस्कृति बसाउने भनेर हिँडेको, सामाजिक र सांस्कृतिक रूपमा अझै पनि नेपाली समाजबाट उत्पादित मान्छेहरू हामी अयोग्य नै रहेछौँ कि के हो जस्तो लाग्यो। कमसेकम फोन गरेर यो कारणले सकिएन भनेको भए त्यो चाहिँ अझ राम्रो हुन्थ्यो होइन त। त्यसो नभएर सार्वजनिक रूपमा स्ट्याटस लेख्दाखेरि त्यो राम्रो भएन जस्तो मलाई लाग्छ। चित्त दुखाइ छ कि छैन? तपाईँको त नामै मेन्सन गरेर लेख्नुभयो होइन, राजनीति बेकामै भनेर। राजनीतिमा यति सानो छाती बनाएर चित्त दुखाउँदै मन कुडाएर त्यसरी त काम छैन। राजनीति त पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ होइन। व्यक्तिगत तपाईँको आग्रह दुराग्रहभन्दा फराकिलो हुनुपर्छ, ठुलो छाती हुनुपर्छ। माफी माग्नु लाउने भन्दा पनि माफी दिनु सक्ने छाती हुनुपर्छ, त्यो मात्रै राजनीति हो। तपाईँ हर्क साम्पाङलाई हराउनु नै सुनसरी एकाउन्ट भयो? तपाईँ परिचालित हो? सुरुमै मैले भनिसकेँ त, उहाँ गाईघाटबाट उठ्ने भन्ने सार्वजनिक मन्तव्य भएपछि साथीहरूले सुनेपछि साथीहरूले माग्नु मलाई त माग गर्नुभयो नि। म कहाँ, अब मैले त सोचेको पनि थिइनँ। भनेपछि तपाईँ कसैबाट सञ्चालित होइन? म मेरो जीवनमा अहिलेसम्म चाहिँ परिचालित छुइनँ र म हुन्न पनि। सर, एउटा तपाईँ त अब लेखक पनि हुनुहुन्छ। प्रेममा हारेको राम्रो, राजनीतिमा जितेको राम्रो भन्छ कि। प्रेममा चाहिँ हारेर जितेको राम्रो, राजनीतिमा चाहिँ हारेर पनि जितेको, अथवा त्यहाँ त जितै सुनिश्चित हुनुपर्छ भन्छन्। तपाईँ हार्नलाई किन रोज्नुभयो सुनसरी? 27 वर्ष जेलसम्म रहेर जेल बस्दा हारेको कि जितेको? जितेको हो नि सर। हारेर पनि जित्यो क्या। तर हाम्रोमा चाहिँ जितेर हार्दैछ नेताहरू। हाम्रोमा जित्ने अनि जितेको कार्यकाल पुरा नभई चौतर्फी नागरिकले घेराबन्दी गरेर तपाईँको चाहिँ सजाय गर्ने बेलामा हेलिकप्टर चढेर भाग्नु, त्यो चाहिँ हारेको हो। त्यस कारण राजनीतिमा कहिले कहिले देख्दाखेरि हारेको हुन्छ, उसले परिणाम भविष्यमा जितेको हुन्छ। 2 कदम पछाडि र 1 कदम अगाडिको सिद्धान्त छ नि, त्यो लागु हुन्छ। त्यस कारणले हार र जित केलाई भन्ने तपाईँलाई म सधैँ भन्छु, काठमाडौँबाट तपाईँले नेपालको पूर्व हेरिपठाउनुहोस्, मेचीको सिमानामा, मेचीको किनारमा नेपालको सिमाना सकियो भन्छ। मेचीको किनारबाट तपाईँ उभिएर काठमाडौँतिर पश्चिमतिर हेरिपठाउनुहोस्, मेचीको किनारबाट नेपालको सिमाना सुरु हुन्छ भनेपछि घटनालाई तपाईँ कहाँ उभिएर हेरिराख्नु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भए हर्क साम्पाङ हार्नुहुन्छ, तपाईँ जित्नुहुन्छ, ढुक्क भयो? होइन, अब यो प्रतिस्पर्धामा पहिलो र दोस्रो जाने चलनै छैन। सांसद भएर पहिलो जानुपर्छ। अब धेरैवटा मैदानमा त खेलाडीहरू आउने छन्। कसले तपाईँको त्यो दिनको के भन्छ ताज पहिरिनेछ, त्यो त 21 गते चुनाव सकिन्छ, 22 गते त्यो चाहिँ औपचारिक रूपमा अदालतले दिला। तपाईँको ब्रह्मले चाहिँ हर्कजी हार्नुहुन्छ, म जित्छु भन्ने लाग्छ हजुरलाई? तपाईँको आत्मा यसरी कोही हार र कोही जित, त्यो गणितीय खेल त हो सय बोकेर कहिले म हिँडिनँ। म पहिलोचोटि चुनाव लड्दा पनि मलाई मतलबै थिएन। हिजो मैले एकजना मेरो नेतालाई भेटेर भनेको थिएँ, मलाई मतलबै थिएन हारौँ या जितौँ, यो एउटा मोर्चा हो, यो मोर्चामा म सहभागी भएको छु। मेरो उद्देश्य त टाढो छ, किनभने म त म्याराथनमा उत्रिएको एउटा चाहिँ दौडमा उत्रिएको त्यो यात्री हुँ। त्यस कारणले 100 मिटर स्पिड कुदेर मलाई थाक्नु पनि छैन र मैले ताज उचाल्नु पनि छैन। तपाईँको साबिकको माओवादी पुरानो त अहिले नेपाली कम्युनिस्टका धरानका नेताहरूले चाहिँ के भन्नुहुन्छ भने के खानु गएको केमा डुबेर मऱ्यो भन्छन् कि। त्यो एउटा अध्यक्ष मण्डलको सदस्य हुन गएको रहेछन्, माओवादीबाट फिक्स जित्नुहुन्थ्यो, सुनसरी उहाँको पनि थियो, उहाँले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। ल म सोध्छु साथीहरूलाई एउटा कुरा मात्रै, यो आग्रहले होइन, पूर्वाग्रहले होइन, मैले कतिचोटि जितेपछि शहीदको सपना पुरा हुन्छ त? ए भुपु कामरेडहरू, शहीदको रगतमाथि त गद्दार गर्नुभयो भन्नुभएको छ। फेरि भनौँ, केपी ओलीले कतिचोटि जितेपछि मदन भण्डारीको हत्यारा पत्तो लाग्छ त भुपु कामरेडहरू? होइन, मैले कतिचोटि सांसद र मन्त्री भइसकेपछि घन्टाघरको पल्लोपट्टि जुत्ता पलिस गर्ने एउटा मजदुरको
छापको ग्यारेन्टी हुन्छ त? यसको उत्तर चाहियो, यसको उत्तर खोज्न हिँडेको हो। एक थान सांसद, एक थान मन्त्री, कसैको नमस्कार दाहिने बायाँ सुरक्षा गार्ड लिएर हिँड्नुको निम्ति होइन। कृपया साथीहरूले अन्जानवश मूर्खतावश यस्तो बहसहरू तर्कहरू गर्छन् भने कृपया त्यो बन्द गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। समय र शक्ति खेर नपाल्नुहोस्। नरम हुनु राम्रो, चिप्लो घस्नु चाहिँ नराम्रो भन्छन् कि सर। तपाईँ चाहिँ चिप्ले नेता हो अरे, बोलेर मान्छेलाई तपाईँको जिब्रोमा नै गुलियो छ अरे कि, त्यो मह मिसिरी छ अरे। अब त्यस्तो कुरामा फस्दैन भन्दै हुनुहुन्छ कि तपाईँका पुराना साथीहरूले चाहिँ। तर जिब्रो यस्तो होइन, मलाई त तपाईँले भने जस्तो म बिल्कुलै होइन। तपाईँ नरम होइन, चिप्ले हो। यहाँ घाँटीदेखि माथि बोल्ने होइन म, यहाँ हृदय तल नाभिदेखि म माथि बोल्छु। मेरो त्यस्तो केही पनि छैन। तर यो पनि नठानियोस् कि जिब्रो कसको राम्रो कसको नराम्रो, म राम्रो भन्ने होइन। जिब्रो भनेको त्यस्तो हतियार हो जसले चोट नलगाई गहिरो गरी काट्न सक्छ। सर यस्तो पनि बाहिर चाहिँ चर्चा चाहिँ थियो, तपाईँ खोटाङ जाने अथवा हर्कजी खोटाङ जाने, त्यो बिचमा तपाईँहरूमा एउटा भद्र सहमति थियो भन्ने थियो नि। सुनसरी एकबाट एकजना चाहिँ खोटाङ जाने भन्ने थियो अरे। त्यो चाहिँ गलत कुरा हो। हामीले त्यो त्यतातिर लाँदै लगिएन, त्यतातिर चाहिँ हामीले कुरा लाँदै लगिएन। यहीँ भित्रबाट पूर्वबाट कसरी हुन्छ खोजौँ भन्ने कुरा मात्रै थियो, त्यस्तो भएन। को कहाँ जाने भन्ने चाहिँ छलफल नभएको कुरा गर्नु चाहिँ हुँदैन। अब तपाईँ सुनसरी एक छोड्नुहुन्न सर? अब साथीहरूले सिफारिस गर्नुभएको छ, निर्वाचन पनि नजिकै आयो। खासमा निर्वाचन लड्ने इच्छा पनि थिएन, नयाँ परिस्थितिले यहाँ पुर्याएको छ। एउटा पार्टीको नेतृत्वको नाताले अब यो विषय नैतिक पनि भन्दै आइसक्यो र साथीहरूले नै बाहिर नैतिकताको विषय अब बनाउनै लगिसक्यो क्या। अब पिठ्यौँ फर्काएर चाहिँ भाग्नुहुन्न तपाईँ, सुनसरी एक नै रहनुहुन्छ। भाग्ने कि पछि हट्ने कि अघि बढ्ने कि भन्ने कुरा अब समयले निर्धारण गर्दै जाला। बढी त साथीहरूले तान्नु भयो क्या। अब ढुकछुक भइरहेको छ तपाईँलाई? म त एउटा युद्धमा हिँडेको, युद्धको सिपाहीले जब आफूलाई ढुकछुक गर्छ तब उसले आफ्नो निशानामा तपाईँको चाहिँ गोली अथवा निशानामा आफ्नो गोली पुर्याउनु पनि सक्दैन। म त जिम्मेवारी पाएपछि ताँदोबाट छुटेको तीर जस्तै भुनभुनाएर जाने मान्छे हो कि, म त त्यस्तो धेरै ढुकछुक हुँदिनँ आँटेपछि त। सुनसरी छोड्दिनँ भनेर तपाईँले घोषणा त गर्नु भएन नि, कुरा त यहाँ फेरि बाजियो नि तपाईँको। के गरौँ भएको जस्तो भन्नुभयो, सुनसरी छोडौँ जस्तो नछोडौँ जस्तो भएको हो तपाईँलाई? अब त्यहीँसम्म पुग्नु त अब 5 गते पुगिएला। तर अब यहीँको साथीहरूले प्रत्यक्ष परोक्ष सकारात्मक नकारात्मक निम्त्याइ नै सकिसक्यो क्या। अब निम्त्याइ नै सकिसक्यो। तपाईँको पुरानो अन्तर्वार्ताहरूमा चाहिँ भोजपुरमा मैले पटक चुनाव लडेको हुनाले यसपालि लड्दिनँ भन्नुभएको रहेछ। यसपालि होइन, धेरै पालि मैले भन्नुभएको रहेछ। मैले 4 चोटि त्यो बोली चाहिँ तपाईँलाई महँगो पर्यो भनिरहेछ कि, तपाईँ भोजपुर जानु सक्नु भएन, त्यही भएर चाहिँ सुनसरीमा आएको भनेको। अहिले पनि तपाईँको चाहिँ धेरै 4 चोटि चुनाव लडेको मान्छेसँग सम्बन्ध त्यत्तिकै प्रगाढ छ कि, त्यत्तिकै 4 चोटि तपाईँको लडेको होइन नि। त्यो चुनाव घर घर झन् म मान्छे भोटर चिन्छु, बुझ्नुभयो? दुःख सुख म सँगै छु। मैले एउटा दसैँ एक्लै मनाएको छैन। मैले मेरो आफ्नो दसैँ खर्च नागरिकको घर छाइदिएको छु, तिहारको खर्चले नागरिकको उपचार गरिदिएको छु। म सबैलाई सक्दिनँ, कमसेकम मेरो संस्कृतिलाई म साझा बनाउनु खोज्दैछु। मैले तपाईँको चाहिँ हरेक सानोतिनो प्राकृतिक दुर्घटनाहरूमा म सानो भए पनि राहत एउटा लिएर पुगेको छु। स्थानीय सरकार वडाभन्दा म पहिला पुगेको छु। मैले त्यहाँको हरेक ओडाको, बस्तीको, गाउँको घटना दुर्घटनालाई संसदमा व्यक्त गरिदिएको छु होइन। विदेशमा गएर अप्ठ्यारो परेको मान्छेहरूलाई मैले कोर्डिनेसन गरेको छु, किन 3-4 चोटि जित्दै मन्त्रीसम्म भइसकेपछि त अब अलिकति होइन सबैले चिन्ने पनि भयो, कुरा बिक्ने पनि भयो। यहीँदेखि फोन गर्दा पनि हेलो सचिवजी, मन्त्रीजी भन्नु पनि सकिँदो रहेछ, त्यसले पनि काम गर्दो रहेछ। त्यस कारणले त्यस्तो नङ्ग्र मासुको जस्तो कि माछा र पानीको जस्तो सम्बन्ध बनाएको हो। तर कुरा के हो भने 2 चोटि मैले जितिसकेपछि चाहिँ अब मलाई नलडाउनुहोस्, तपाईँहरू तयार हुनुहोस्। एउटै मान्छे भगवान् जस्तो सधैँ योग्य जस्तो नबनाऊ, त्यसले नेतृत्वमा ठुलो ग्याप गर्छ। पहिला पनि भनेको, योभन्दा चुनाव अगाडि पनि मैले भनेको साथीहरू भएर हो। र एकातिर यो हो नेतृत्वको विकास हुँदैन, अर्कोतिर यस्तो व्यवस्थामा 4 चोटि 3 चोटि एउटा प्रतिनिधि टिकिराख्नु भनेको त चान्चुने कुरा होइन न, त्यहाँ धुलो लागिहाल्छ नि। यहाँ चाहिँ के हो भन्दा अब मैले एक कार्यकाल त्यहाँ छोडिदिएँ भने अनि अर्को नयाँसँग तुलना हुन्छ क्या।
सुदन किराती ठिक थियो कि नयाँ ठिक थियो, तुलना हुने मौका पनि पाओस् नागरिकले, त्यो भेन्टिलेटर पाओस् भनेर मैले 2 कार्यकालदेखि नै मैले उड्दिनँ त भनिरहेको थिएँ। सिधा कुरा प्रष्ट कुरा चाहिँ के हो भने तपाईँ सुनसरी छोडेर चाहिँ सुनसरी 1 छोडेर चाहिँ भोजपुर चाहिँ अब जानुहुन्न यति बोलिसकेपछि। अब परिस्थितिले त्यतै लाँदैछ। तपाईँले कुनै बेला एउटा भाषण गर्नुभएको रहेछ धरानमा, एयरपोर्ट बनाउनु चाहिँ बस स्ट्यान्ड बनाए जस्तो टेम्पो स्ट्यान्ड बनाए जस्तो होइन भन्नुभएको थियो। त्यो होइन पनि त्यही कुरालाई मेन्सन गरेर हर्क साम्पाङले के लेख्नु भएको छ भने चाहिँ एउटा टेम्पो स्ट्यान्ड बनाउनु जस्तै होइन एयरपोर्ट भनेर लेख्ने एउटा बेकामीले सुनसरी 1बाट चुनाव लड्छ अरे भन्नुभएको छ तपाईँलाई। अब म बेकामी हो कि कामी हो कि आखिर यही शब्द प्रयोग भएको हो भने त्यो इतिहासले नै मूल्याङ्कन गर्ला छोडिदिउँ। अहिले मैले न तपाईँको विषयमा 2 शब्दमा म तपाईँको के भन्ने जिन्दगीको समीक्षा गर्न सक्दिनँ र कथाहरू पनि सुरुमा जे भयो इन्डिङ त्यो नहुन सक्छ, कथाहरू पनि त्यसरी सकिन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यतातिर त नजाउँ। किन तपाईँले टेम्पो स्ट्यान्ड जस्तै हो भनेर चाहिँ किन होइन, मान्छेले सजिलो गरी भनौँ नि त टेम्पो यहाँ तपाईँको जहाज किन्ने काम कुरा गर्छ नि। त्यसो भए सर सुन्नुहोस् है सर, यहाँ एउटा थपिहालेँ। तपाईँले सर हर्क साम्पाङले एयरपोर्ट बनाउनुपर्छ भनेर स्टाटस लेख्नुभयो, तपाईँ बारम्बार भन्नुहुन्छ म पढ्दिनँ भन्नु, त्यसको केही छिनमै तपाईँले पनि स्टाटस लेख्नु भएको छ कहिले? तुरुन्तै त्यतिखेरको घटना के तपाईँ मन्त्री हुँदाखेरिको घटना नि, तपाईँले पनि तुरुन्तै एयरपोर्टको बारेमा तपाईँले नि समिति गठनको के एउटा कार्यदल बनाएको छु भनेर स्टाटस लेख्नुभयो। अनि तपाईँले त्यति छिटो तपाईँले क्विक डिसिसन किन गर्नुभयो त? उहाँलाई त आश भयो, जस्तो बाउले चाहिँ 50 रुपियाँ दिन्छु भनेको ठाउँमा चाहिँ 5 रुपियाँ पनि दियो भने रिस उठ्छ नि, 100 रुपियाँ दियो भने खुसी भइन्छ नि। त्यही भयो नि तपाईँहरूको घटना त। यस्तो क्या धरानमा मैले पहिला पनि भनेको थिएँ, हाम्रो नुन खाने तेल खाने सपनाको सहर हो धरान। यहाँ हाम्रो सारा साइनो सम्बन्ध संस्कृति समाज जोडिएको थियो। त्यो कार्यदल चाहिँ किन बनाउनु भयो भन्ने कुरो छ क्या। उहाँले तपाईँको चाहिँ मात्रै होइन, यहाँको नागरिकले मागिसकेपछि मैले पनि त चाहेको थिएँ नि त बन्छ भने बनाउनु भनेर त। तर वैज्ञानिक अध्ययन बेगर अब तपाईँको चाहिँ बनाइने आयोजनाहरू नेताको इच्छामा बनाइने आयोजनाहरू अब चल्दैन क्या। त्यो गर्नु पनि हुँदैन क्या, अब अपराध हुन्छ। त्यो हरेक मान्छेको जीवनमा पनि आफूले नचाहेको कुरा, आफ्नो सामर्थ्यभन्दा बाहिरको कुरा होइन गरियो भने त त्यो त मान्छेको जीवनमा पनि फाइदा हुँदैन नि त। मैले ठिक्क त्यही बेला ल अध्ययन गर्ने भनेर अध्ययन समिति बनाइयो। अध्ययन गर्दै जाँदाखेरि अध्ययन त अब तपाईँको चाहिँ यहाँको वातावरणदेखि मात्रै होइन, यहाँको भूगोल, यहाँको बजारको मान्छे कति हुन्छ होइन, यहाँ नजिकमा कति एयरपोर्ट छ, देशको आर्थिक स्थिति के हो, दीर्घकालीनसम्म उड्ने एयरपोर्ट यो हुन्छ कि हुँदैन, सबै अध्ययन हुन्छ नि त। कहाँ एउटाको मात्रै अध्ययन हुन्छ त? समग्र अध्ययन हुँदाखेरि त्यो समग्र अध्ययनले चाहिँ धरानमा एयरपोर्ट बनाउनु भनेको यो अहिलेको बेलामा ठिक छैन भन्ने नै प्रतिवेदन लेख्नु क्या। टेम्पो स्ट्यान्ड बनाए जस्तै नि हो। होइन, टेम्पो स्ट्यान्ड भनेको त अर्को प्रसङ्गमा हो। छिटो बना, अहिले बना। टेम्पो स्ट्यान्ड बनाउनु त टाइम लाग्छ। प्लेन अहिले किन जहाज भन्छ, बाख्रापाठा हो र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ टेन्डर आह्वान गरेर कतिवटा कागजपत्र मिलाएर पैसाको जो गरेर किन्नु पर्दैन। हेलिकप्टर ग्राउन्ड बनाए जस्तो, हेलिपोर्ट ग्राउन्ड बनाए जस्तो हो र जहाजको ग्राउन्ड बनाउने। योभन्दा अगाडिको प्रतिवेदन तपाईँले अध्ययन गर्नु भएको थिएन? उसले पनि त बनाउनु सकिँदैन, यो असम्भव भने। अब यहाँको पहिला कसरी यो चर्चा निक्ल्यो भने त पहिला साना जहाजहरू ट्विनेटर कम्पनीको होइन त्यो लेभलको जहाजहरू 14 सिटे 15 सिटे जहाजहरू पार जान्थे। त्यो बेला गाडी जान्थेन, त्यो बेला त्यस्तो जहाजको आवश्यकता पनि थियो र अर्को जहाजको ग्राउन्ड बनाउने नाममा यहाँको माफियालाई, जग्गा माफियालाई जग्गाको भाउ बढाएर, कौडीको भाउमा लिएर जग्गाको भाउ बढाएर आफूलाई अरबपति, आज सुत्दाखेरि करोडपति, उड्दाखेरि अरबपति हुनु मन थियो। त्यो सपनाले यहाँ भोग जगाइदियो। नम्बर 1 त्यो बेला तपाईँको चाहिँ ट्विनेटरहरू अथवा त्यो सानो जहाजहरू मात्र जाने पनि थियो, अब त जाँदैन। भोजपुरमा आएर दोभानेको मान्छेले, उदाहरणको लागि तपाईँलाई खानी डाँडामा आएर ऐसुल फर्केको मान्छेले 3 दिन जहाज पर्खेर कुहिरो लाग्यो भन्दै फेरि होटलमा गएर बस्नु भन्दा त बसमा चढेर आइहाल्छ नि। हो त समय त्यस्तो भयो। त्यो जहाजको एक ढङ्गले समय सिद्धियो क्या।
गोरुगाडाको ट्र्याक्टरले सिधाइदिए जस्तै सिधियो। त्यसपछि तपाईँको चाहिँ के भयो भने यहाँ जहाजको ग्राउन्ड बनाउने सपनाको भोक जगाइदिएर मान्छे गएको मात्रै हो। र समग्र अध्ययन गर्दाखेरि यसको थुप्रै पाटापक्ष छ। म यहाँलाई भन्छु, विराटनगर यहाँदेखि 32 किलोमिटर हो, बुझ्नुभयो। 6 लेनको बाटो भन्दैछ, अब करिब करिब बनिसक्यो भन्दा पनि हुन्छ। कसिएर यहाँदेखि एउटा गाडी रिजर्भ गरेर जाने हो भने आधी घन्टा। संसारको विकसित सहरहरूलाई तपाईँले हेर्नुभयो भने त्यस्तो तपाईँको चाहिँ स्पिड 100 भन्दा माथि कुदाउने गाडी स्पिडमा पनि 1 घन्टाभन्दा परको एयरपोर्ट हुन्छ। किनभने त्यो सहरलाई त्यो जहाजले डिस्टर्ब नगरोस्, दुर्घटनाहरू भयो भने पनि सहरमाथि तपाईँको प्लेनहरू क्रास नहोस्, सबै हिसाबले त्यहाँ ठिक हुन्छ भनेर पर राख्छ। विराटनगर यहाँदेखि आधी घन्टाको बाटो मात्रै हो। अब त्यो 6 लेनको बाटोमा स्वाभाविक रूपमा त्यत्रो खर्च भएको छ। विराटनगरको एयरपोर्टमा 50 भन्दा माथि फ्लाइट हुन्छ। त्यत्रो टर्मिनल भवन अहिले बन्दैछ, हेर्नुहोस् है। त्यो कमसेकम भयो भने त्यो कलकत्ता पनि बागडुग्रा पनि उडोस् भनेर त्यो मेरै पालामा शिलान्यास गरिएको हो। त्यहाँदेखि चाहिँ बोर्डर पारी पनि जहाजहरू जाओस् अन्तर्राष्ट्रिय, यही बुद्ध एयरहरू पनि जानु सक्छ नि त। यही यति एयरको यो 72 सिटी पनि जानु सक्छ। त्यसो भएको हुनाले अझ अलिकति त्यो विराटनगरकोलाई 200-400 मिटर बनाउनु बित्तिकै 120 सिटर पनि त्यहाँ बस्न सक्छ, त्यो त्यत्रो टर्मिनल भवन भएपछि। अनि त्यहाँ 50 सिटभन्दा फ्लाइटभन्दा बेसी बस्नु सक्ने ग्राउन्डको क्षमता हुँदाहुँदै आज 17-18 सिटमा दिन बितेको छ। त्यो 50 देखि 70-80 भएर एकदमै त्यो भएको भएदेखि स्वाभाविक रूपमा हामीले नजिकै अर्को एयरपोर्ट बनाउनु पर्थ्यो। त्यही एयरपोर्ट राम्रो चलेको छैन। कुहिरो लाग्छ नि त त्यहाँ, पानी जमिन्छ नि त त्यहाँ भन्ने एउटा तर्क छ। अब त्यो के अहिले बनाएको र पहिल्यै त बनिसकेको, खर्च भइ नै सकेको छ, त्यसलाई त पानी नजमाउने ठाउँ कसरी बनाउने। अब यहाँ यति महँगो एयरपोर्ट बनाउनु भन्दा कुहिरोमा पनि सिधै जहाज बस्नु सक्ने अहिले त प्रविधि आएको छ नि त। त्यस्तो बरु प्रविधि लिएर जोड्ने होला, किन यत्रो ठुलो खर्च गर्ने। एउटा त्यो भयो। एउटा तपाईँको घरमा आमा पाल्नु सकिँदैन अनि आमा पाल्नु नसक्नेले हात्ती पालेर हुन्छ। देशको आर्थिक स्थिति यस्तो छ। हेर्नुहोस्, पोखरामा एयरपोर्ट बनाउनु नाममा कत्रो ठुलो भ्रष्टाचार भयो। 10 अरबभन्दा बढी 11 अरब भयो भन्ने प्रतिवेदन छ। मान्छेहरू अहिले जेलमा छ। अहिले पनि एउटा जहाज उडेको छैन। तपाईँलाई भैरवामा लुम्बिनीमा बनाएको अन्तर्राष्ट्रिय जहाज अहिले पनि तपाईँको उडेको छैन। त्यहाँ तपाईँको चाहिँ भ्रष्टाचार ठुलो छ भन्छ। देशको 22वटा एयरपोर्टहरू अहिले घाम तापेर सुतिरहेको छ। के त्यो नागरिकको पैसा होइन त्यो? यो सबै एयरपोर्ट बनाउने पैसाले सुरुङ मार्ग बनाएको भए, पूर्व पश्चिम चल्ने रेल बनाएको भए के मान्छेलाई जहाज चाहिन्थ्यो? कुहिरो लागेको बेला जान्थ्यो, पानी परेको बेला जान्थ्यो, 1 घन्टामा मेची, अर्को घन्टामा महाकाली। यतातिर हाम्रो सोच किन भएन क्या? यो तपाईँको एयरपोर्ट बनाउने पैसाले यो तपाईँको यो फुस्रेबाट मानिलिउँ सुरुङ मार्ग उतापट्टि तपाईँको निकाल्ने हो भने, तम्बरतिर निकाल्ने हो भने त त्यो त बहुउद्देश्य हुन्छ नि त। त्यहाँको पानी लिएर यहाँ सिँचाइ हुन्छ, खानेपानी हुन्छ, तपाईँको गाडी जान्छ, बिजुली निक्लिन्छ। हामी यस्तो चाहिँ एउटा लगानीले धेरैवटा परियोजना चल्ने चाहिँ कहिले नसोच्नु, उल्टो सोच्ने भइयो क्या हामी त। अब अर्को कुरा सुन्नुहोस्, धरानको एयरपोर्ट यहाँ छ कि विजयपुर डाँडा यसो भएर गएर भेरेटा क्लियर म भन्छु है तपाईँहरूलाई, खालि यो आयो कि कुरा। डाँडा छ, चताराको माथिबाट सप्तकोशी माथिबाट जहाज आउँछ। अहिले जहाँ हो नि त्यो ठाउँ, त्यहाँबाट तपाईँको यसरी आइसकेपछि के हुन्छ भन्दा ल ठिकै छ तपाईँको चाहिँ ग्राउन्ड साउन्ड माचमिच गरेर बनाउला होइन, तर त्यो जहाज चाहिँ तपाईँको जब ल्यान्डिङको चरणमा पुग्छ नि, ल्यान्डिङको चरणमा पुगेर त्यो जहाज यहाँ मुनि कहिले कहिले खरायो, कहिले कहिले सियाल, कहिले कहिले कुकुर, जङ्गली जनावरहरू आइदियो भने त्यो जहाज चाहिँ ओभरसुट गर्नुपर्छ। र त्यो जहाजको कहिले कहिले चक्का झर्दैन ल्यान्डिङ हुने बेलामा। त्यो बेला बस्दै लागेको जहाज उठेर जानुपर्छ। प्राविधिक गडबडीहरू हुन्छ जहाजमा, अनि डाँडामा लगेर ठोकाउनु। जहाज त यसो गरेर यता त पल्टिँदैन त चङ्गा जस्तो त,
भूगोलले पनि साथ दिएन तपाईँको। भूगोल एक नम्बर भूगोल तपाईँको ठिक छैन। अबको युगको युगको एयरपोर्ट बनाउनु कमसेकम त्यो भूगोल यताबाट हावा आउँदा यताबाट बस्ने, यताबाट हावा चल्दा यताबाट बस्ने, यहाँबाट घाम झुल्किँदा यतैबाट बस्ने, घाम आँखामा पाइलटको पर्नु हुँदैन क्या, अस्ताउँदाखेरि यताबाट बस्ने हुनु पर्थ्यो नि त, त्यो छैन। तेस्रो कुरा तपाईँको चाहिँ यो भानुचोक र त्यहाँको हाइट पनि धेरै माथि रहेछ क्या, तल र माथि, यो पनि तपाईँको चाहिँ नहुने छ यति नजिक। तेस्रो कुरा नजिकै यसरी सहर छ। तेस्रो कुरा यहाँको तपाईँको जनसङ्ख्याको चापले ठुलो एयरपोर्ट जबरजस्ती बनाएर पनि एयरपोर्ट चल्दैन। अनि 12-14 अरबको एयरपोर्ट बनाएर एक फ्लाइट पनि दिनमा 2 फ्लाइट मात्रै चलाएर बस्नु त के देशको निम्ति, हाम्रो जस्तो गरिब देशको निम्ति फाइदा हुन्छ त? धराने जनताको निम्ति मैले तपाईँको चाहिँ अन्याय मैले गरेकै छुइनँ क्या। बरु चुनावमा यहाँ एयरपोर्ट बनाउँछु भनेर एउटा आँखा चिम्लेर सर्वे गर्ने, आई सर्वे गरेर जनतालाई भोट माग्ने ठगहरूको भाँडा चाहिँ मैले उठाइदिएँ। अब एयरपोर्ट बन्दैन। अब मलाई लाग्छ एयरपोर्ट यहाँ बनाउनु खोज्यो भने आज 10 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्षमा एयरपोर्ट बन्दैन। पछि जनसङ्ख्या धेरै नै वृद्धि भएर चाप हुने भयो भने बरु यो तल्लो बेल्टतिर दुईपट्टिबाट बस्ने टाइपको सप्तकोशीको किनारतिर यो गर्न सकिन्छ। तर धरानको यही ठाउँमा चाहिँ 15-20 वर्ष त अब घरले पनि यो त घरला होइन, यो ठाउँमा चाहिँ हुँदैन। कसैले बनाउँछु भने आउँछ त्यो ठग हो। र त्यो तपाईँको जनताको आवश्यकता र प्राथमिकता विज्ञानको आधारमा तपाईँको नभई त्यहाँ कमिसनको आधारमा ठुला ठुला परियोजनाहरू जन्मिन्छन्, जन्माउन खोजिन्छन्। र यस्तो खालको देशलाई भारी पर्ने प्रकृतिको आयोजनाहरू तपाईँको चाहिँ सुरुवात गरेर मैले इतिहासमा कलङ्कित हुनु थिएन, मैले गरिनँ। जे प्रतिवेदन आएको हो त्यो प्रतिवेदन मैले सार्वजनिक गरेँ। हवाई नीतिको कुरा त सम्ममा 40 नटिकल माइलमा बनाउनु पाइँदैन भन्ने छ। त्यो त अब चल्छ भने त 20मा झार्दा पनि संशोधन गरेर भइहाल्यो होइन। पहाडमा 16 नटिकल माइल कि 17 भन्ने छ, त्यसलाई पनि सार्दा तर चल्नु पर्यो क्या। नचल्ने चाहिँ बनाउँदा यस्तो गरिब देश झन् गरिब हुँदै जान्छ। एयरपोर्टको नाममा जुन ठगी खाने भाडो भन्नुभयो नि तपाईँले, बन्द गरे भन्नुभयो, त्यो गर्वको साथ भन्नुहुन्छ? गर्वका साथ, मलाई कुनै पश्चाताप नै छैन, गर्वका साथ। अहिले नबुझे पनि मान्छेले पछि बुझ्छ। त्यो एयरपोर्ट तपाईँको चाहिँ बनाएर मात्रै धरानको विकास हुने होइन कि, त्यसले त झन् बदनाम चाहिँ हुन्छ क्या। त्यो कति भ्रष्टाचार हुन्छ। म कमिसनतिर बसेको भए 12 अरबको टेन्डर खोलेर 2% मलाई दिए भनेको त म त जिन्दगीभरि त्यहीबाट खाएर बस्थेँ होला नि त। के म त्यसो गर्नु? मलाई त दिँदैन मेरो आत्माले, क्या दिँदैन। चुनाव पनि यही कारणले हार्नु हुने भयो, एयरपोर्टकै कारणले भन्ने कुरो छ क्या। तपाईँलाई ठुलो ट्याग देशले जितोस् न, सुदन किराँतीले हारेर के भयो, देशले जितोस्, समुदायले यो धरानको समाजले जितोस्, नेपालले जितोस्, त म हारेर के भयो त? म त एउटा व्यक्ति होइन। सुदन किराँती र आज प्रवेश या नवीन हामी अन्तर्वार्ता गरिराखेको छौँ। तपाईँ एउटा गनिएको पत्रकार, म एउटा कार्यकर्ता पार्टीको, या हामीभन्दा ठुल्ठुलो मान्छेसँग तपाईँ अन्तर्वार्ता गर्नुहुन्छ कि अब बनिसकेको प्रधानमन्त्रीसँग गर्नुहुन्छ, बन्न लागेको प्रधानमन्त्री भावी प्रधानमन्त्रीसँग गर्नुहोला। जतिसुकै हामीले अहङ्कार गरे पनि सर्दु खोला उधै बग्छ हामी मरेको दिन। बिचरा भावी प्रधानमन्त्री मरेछ, पूर्व प्रधानमन्त्री मरेछ र सर्दु खोला शोकको नाममा एकचोटि उकालो बग्दैन क्या। भानुचोकमा त्यसरी नै गाडी कुद्छ, यो होटल यसरी चल्छ होला। त्यो अहङ्कार नगर्नु। जनताले के पनि भन्छन् भने सर, धेरै जनताले के भन्छन् भने मन्त्री हुँदा किराँतीको छोरा मन्त्री हुँदाखेरि त्यो मुटुमा हिम्मत रहेनछ, त्यो दम रहेनछ, बजेट छुट्याइदिएन, कलङ्क पनि भन्छन् क्या तपाईँलाई एयरपोर्टमा क्या। ए होइन, मैले भनिसकेँ अब कलङ्क भनिरहेको छ तपाईँलाई। यसैलाई नजानु। उसलाई सुरुमा तपाईँको चाहिँ महात्मा गान्धीलाई ट्रेनबाट कलङ्क भएर कालो मान्छेहरू घोक्राएर झारेको थियो, ऊ एक्लै थियो होइन। तपाईँको चाहिँ यो रङ्ग नै कलङ्क हो भनेर तपाईँको चाहिँ नेल्सन मण्डेला 27 वर्ष जेल हालिएको थियो, कलङ्क भनेर होइन त। गौतम बुद्धले पनि त दरबार छोड्दा कलङ्क, सत्यलाई पहिला त्यही भन्छ क्या। असत्यले
सत्यले जुत्ताको तुना बान्नु नपाउँदै असत्य चाहिँ ब्रह्माण्ड घुमिराखेको हुन्छ अरे। ब्रह्माण्ड घुम्दैछ असत्य, सत्य त भर्खर जुत्ता खोज्दैछ। हाम्रो समाज त कस्तो भने सर, सुदन किराती बुद्ध बन्छु भनेर जङ्गल पस्नु खोज्यो भने, ध्यान गर्नु खोज्यो भने नजा कि नजा भन्छ। बुद्ध बनेर बुद्धत्व प्राप्त गरेर आयो भने मैले पठाएको हो भन्छ नि त, होइन? त्यो नेपाली संस्कृति पनि भयो। यो नेपाली संस्कृतिमा एयरपोर्टलाई कसरी चिर्नुहुन्छ? यो भ्रम चाहिँ तपाईँलाई पार्यो नि त। मैले भनिसकेँ त, योभन्दा के भन्ने। तपाईँले बजेट छुट्याएन, एयरपोर्टको रोकिदियो भने हर्कजीले फेरि बारम्बार त्यही कुराले गर्नुहुन्छ। त्यो वैज्ञानिक सर्वेक्षणको आधारमा, अध्ययनको आधारमा प्रमाणित भएन। त्यो देशलाई खोक्राउनु मात्रै थियो। भ्रष्टाचारको नाममा भागी बस्नुको निम्ति म सक्थेँ, तर त्यो अपराधी कर्म मैले गर्न सकिनँ। धरानको जनतालाई फेरि पनि दोहोऱ्याउँछु ठुलो स्वरमा तपाईँको यो मिडियामा कि हरेक चुनावमा ठगी खाने, त्यो चाहिँ अब जनतालाई जालमा पार्ने जाल चाहिँ, महाजाल चाहिँ मैले च्यापचुप बनाइदिएको छु। एयरपोर्ट भनेको चाहिँ धरानको माई खाने भाडो नि हो सर? त्यो हो। तपाईँले त्यो बुझ्नुभयो, भित्री रूपमा गएर अध्ययन गर्दा त्यही बुझ्नुभयो। अहिलेलाई अब 50 वर्षपछि बनिने आवश्यकता भएछ। यहाँको पपुलेसन चाहिँ धेरै नै भएर गएछ, थाम्नै नसकिने स्थिति भयो। हामीले रेलहरू बनाउन सकेनौँ। अब तपाईँको चाहिँ बाहिरको जस्तो रेलहरू हामीले यहाँ चाहिँ ल्याउने हो भने त आधी घन्टामै काठमाडौँ पुगिहाल्ने रहेछ नि। विराटनगर पुग्दा त काठमाडौँ पुग्दो रहेछ नि त अहिलेको बुलेट ट्रेनहरू त। त्यस्तो ट्रेन पो ल्याउनु पर्दा अब हामीले। यतिको बुझकी नेता, यतिको एकाडेमिक नेताले त्यहाँ जो जनताको जग्गा किनिएको छ नि सस्तो दरमा, त्यो पछि एयरपोर्ट बनेन भनेदेखि फिर्ता पनि गर्नुपर्छ भने त्यो पहल गरिदिएको भए पनि त जय जयकार गरिन्थ्यो भनेछ। त्यो चाहिँ गरेन, फेरि मात्रै विकास मात्रै रोक्यो भन्ने कुरो छ। यस्तो हो नि त, त्यो म बसेको मन्त्रालयसँग त्यो सम्बन्धित छैन। मैले त संस्कृति, पर्यटन, नागरिक उड्डयन हेरेको थिएँ। एयरपोर्ट बनाउने नबनाउने, जहाज कसरी किन्ने उडाउने, संस्कृतिको प्रवर्धन कसरी गर्ने, त्यसको नीति कसरी बनाउने, यो हो। त्यो भूमि सुधारतिर होला नि त त्यो त। तर यहाँको प्रतिनिधिले, सच्चा प्रतिनिधिले यो प्रखर रूपमा खोज्नुपर्छ। नागरिकलाई यो तपाईँको चाहिँ पीडाबाट मुक्त गर्नु। सुदन किरातीले खसीकै मासु बेचेको, तर कुकुरको मासु बेच्यो कि बेच्यो भनेर आज पनि भन्यो, भोलि पनि भनेर कुकुरकै मासु बनाइदिइसक्यो त सर। तपाईँसँग सम्बन्धित मन्त्रालय पनि होइन, त्यो जग्गा फिर्ता किन गराएन त पीडितहरूको? यस्तो नि त, कोरियातिर त सबभन्दा मिठो कुकुरको मासु हुन्छ अरे। कतिपय ठाउँ र समाजमा खसीको मासु हेड गर्छ। हाम्रो राईहरूले खाँदैन नि त खसीको मासु, होइन? मै खाँदिनँ। होइन, खाँदैन भनेपछि त अब कुकुर खानेले सुन्यो भने त यो त फेरि गाली पनि आउला नि त, होइन? भनेपछि नेपालमा कुकुर खाने छैन। उसले के चाहेको छ त्यो कोडबाट बहस गरौँ न। तपाईँले चाहिँ बेचेको चाहिँ खसीकै मासु हो? खसीको मासु होइन। अब मैले सत्य कुरा गरेँ। फेरि कम्युनिस्टहरू त एउटाको टाउको देखाएर अर्कोको बेच्छ भन्छ। कुरा नगरौँ। यो त कम्युनिस्टहरू त रबरको टोपी लगाएर हिँड्ने कम्युनिस्ट भयो क्या। सानो टोपी जसलाई पनि तन्काएर लगाइदिनु मिल्ने क्या। ठिक्क आफ्नो टाउकोमा नापेर सिलाएको भए ठ्याक्कै नेपालको टाउकोमा मात्रै अर्थो। अनि हाम्रो टोपी त जसलाई लगाइदिनु ठिक्क हुने, त्यो रबरको टोपी लगाएर हिँड्ने झुट्टो मान्छेहरूको त कुरा किन गर्ने? जसरी कुलमान घिसिङलाई एमसिसीको प्रमुख पात्र भनिएको छ, रवि लामिछानेलाई सहकारीको ठग कि ठग भनिन्छ, त्यस्तै तपाईँलाई एयरपोर्टको ठग कि ठग, विकास विरोधी भनेर तपाईँको नाम बारम्बार आएको छ। यसलाई कसरी चिर्नुहुन्छ? फेरि पनि दोहोऱ्याएँ मैले। कसरी चिर्ने, के भनेर चिर्ने, यो मसँग कुनै जादु छैन। म सर्कसको मान्छे पनि होइन, होइन? म हो त सर्कसको मान्छे पनि होइन। तपाईँ चटके पनि भन्छन् क्या, पपुलिस्ट पाराको अलिक भाइरल टाइपको नेता पनि भन्छ तपाईँलाई। अलिकति छिटो कविता लेखेर मान्छेलाई तानिहाल्ने, यो भाइरली टाइपको, पपुलिस्ट टाइपको भन्छ नि। अब यो तुलना गरेर हेर्नु पर्यो। आफूलाई मान्छेले मन पराउँदा म लोकप्रिय भएको भन्ने प्रियतावादी हो तपाईँ। अर्काले अलिकति अरूलाई मान्छेले रुचायो भने त्यसलाई पपुलिस्ट भन्ने, यो हाम्रो पुरानो रोग हो। सबभन्दा पपुलिस्ट त यहाँका पुराना दलका नेताहरू रहेछन्। जसरी गरेर पनि भिड चाहिने, सत्ता चाहिने, कुर्सी चाहिने, त्यो पपुलिस्ट हो। समाजको समग्र तपाईँको रोगलाई अन्त गर्ने सिद्धान्त, त्यसको निर्माण गर्ने प्रणाली, व्यवहार नगर्ने, जहिले पनि तपाईँको एकाङ्की कुरा उठाएर जनतालाई भ्रम पार्ने तत्त्व त पपुलिस्ट हो नि। को पपुलिस्ट हो? अब अर्को नयाँ यहाँ हो अहिले भएकोमा को पपुलिस्ट हो मलाई थाहा छैन। अर्को चाहिँ पपुलिस्ट हो कि होइन मलाई थाहा छैन। मैले सुनेको थिएँ कि साथीहरू कतिपय चाहिँ आफ्नो सर्ट चाहिँ जबरजस्ती धागोले सिलाएकै क्यामेराले देखाउनु पर्ने क्या। यो ढोक चाहिँ नगरौँ न बाबा। भएको छ भने
भएको लुगालाई सफा बनाएर लगाउँ क्या, दिने पछि नुहाउँ क्या। ननुहाएर सर्वहाराको नेता भइन्छ त गनाएर। दिनै पछि नुहाउँ, बिहान बेलुका नुहाउँ, समयले पुग्नु पर्यो। तर अर्कालाई शोषण गरेर होइन, दमन गरेर होइन, अर्कालाई लुटेर होइन, ढाँटेर होइन। आफ्नो तपाईँको चाहिँ सर्टमा राम्रोसँगले आइरन गरौँ क्या आफैले। त्यो नगर्ने अनि दङदङ्ती गनाएपछि चाहिँ सर्वहाराको नेता किसानको नेता हो भन्ने क्या। किसान पनि म जस्तो हुनुपर्छ, मजदुर पनि म जस्तो हुनुपर्छ पसिना गनाउनेलाई त अहिले त सम्मान गर्न थाल्यो मेरो कारणले भनिराख्नु भएको छ हजुर। भनेर पो गर्नुपर्छ त हो। त्यो नाटक चाहिँ गर्नु हुँदैन क्या। पहिलाको कम्युनिस्टहरू जुत्ता लाउनु हुँदैन, कम्युनिस्टले जुत्ता लाउँदैन नि भन्ने जुत्ता भएको पनि मिल्काइदिन्थ्यो अरे। अनि मासु र भात दियो भने हट्का कम्युनिस्टले कहाँ मासु र भात खानु पर्यो, गुन्द्रुक पकाउनुहोस् त। चुरोट पनि खान्थेन हाम्रो गाउँतिर, अब बेरेर मात्रै खान्थे कि सुट। सुन्नु, कोक खायो भने साम्राज्यवादको पानी, त्यही भयो। मही खायो भने सामन्तवादको पानी। के चाहिँ खानुपर्ने हो त कम्युनिस्टले? सामन्तले मात्रै मही खान्छ भन्ने। कम्युनिस्ट चाहिँ यसो भएन क्या, यो हामीले भनेको चिज नै भएन क्या। यो एउटा प्रश्न चाहिँ म हजुरलाई फेरि भन्नु अब म तपाईँलाई भन्छु, अहिले पनि यो रोग छ क्या। मैले एकजनालाई नियुक्ति गरेको थिएँ 1,20,000 खाने ठाउँमा। अब ठाउँ नभनौँ, धेरैलाई मैले गरेँ। बाहिर आएको रहेछ, गनगन गर्दैछ मेरो विरुद्धमा मन्त्रालयमा। भित्र बोलाएको त जुत्ता पनि छैन। र मैले भने ए दाइ जुत्ता चाहिँ लगाउनुहोस् त। मैले भनेको यो मन्त्रालय हो, जुत्ता लगाउनुहोस्। स्यालेरी चाहिँ 1,20,000 छ। हिजो पो तपाईँको आउने बाटो थिएन र जुत्ता थिएन होला। 1,20,000 खाने ठाउँमा पुऱ्याइदिएको छु, जुत्ता नलगाइ आउने। सोच रहेछ नि त मान्छेको त। अनि झोला भिर्नै पर्ने, दारी पाल्नै पर्ने, झुसुक्क भएर हिँड्नु पर्ने, मैलो लुगा क्या, कहिले आइरन नलगाउने, कहिले नधुने। अनि राम्रो राम्रो तपाईँको जुत्ता छ भने घरमै राख्ने, नलगाउने देख्छ भनेर मोबाइल पनि सानो बोक्ने, लुकाएर घर चाहिँ तपाईँको काठमाडौँको रिङ रोडभित्र बनाउने। यस्तो जीवन चाहिँ बाँच्नै नपरोस्। यो चाहिँ पापी जीवन हो। गोजीमा पैसा नहुनु गरिब होइन, तर विचारमा जो गरिब छ त्यो चाहिँ गरिब होइन, दरिद्रता हो नि। सोचमा धनी हुनु परेन। दरिद्र त व्यवहारमा देखाइदिने क्या, त्यसो होइन नि त। एउटा बस्तीमा गएर एउटै भएको तपाईँको चाहिँ आफ्नो व्यवहारले मान्छेलाई प्रशिक्षित गरिदिने पो हुनु पर्यो त, हो कि भन्नुहोस् त। हामी पनि सफा बस्नुपर्ने रहेछ। मैले महावीर पुनलाई पनि यो प्रश्न गरेको थिएँ। जस्तो गिटी कुट्ने मान्छेले चाहिँ च्यातेको चप्पल, च्यातेको जुत्ता अथवा च्यातेको लुगा लाउँछ, उसको बाध्यता हो क्या, हो कि भन्नुहोस् त। उसले किनेर 2,000 को जुत्ता 1,000 को जुत्ता लाउनु सक्दैन। तर महावीर पुनले त सक्छ नि। हर्का साम्पाङले त्यो तारले बाँधी जुत्ता लाउने, त्यही भिडियो खिचेर भाइरल हुने, यो तपाईँहरूको ढोङ हो कि के हो भने थिएँ मैले। अरूसँग तुलना नगर्नुहोस् न, अरूसँग तुलना नगर्नु न। कसैको जीवन पद्धति, आदत पनि त्यस्तै हुन्छ। फेरि आदतलाई पनि फेर्नु सकिँदैन क्या, आदतलाई पनि त फेर्नु सकिँदैन। नेपालमा यो चल्यो नि सर। जस्तो तपाईँहरू म कारबाट चट्ट उत्रौँ, मकै पोलेको किनेर खायौँ, फोटो खिचेर हाल्यौँ, कति वाह पाइन्छ। सुदन किराती जस्तो मान्छे पनि मकै पोलेको खायो भन्छ। तर तपाईँ एकछिनको लागि धरानको मेयर, तपाईँ मेयर भएर त्यो मकै पोल्नेको जीवनमा के परिवर्तन आयो त? उसको जिन्दगी कसरी चलिरहेको, त्यसमा चेन्ज हुनुपर्ने होला नि त। म यही कारणले हामीले हाम्रो पार्टी छोड्यौँ, साथी छोड्यौँ, हाम्रो सिद्धान्त हामीले त्यत्रो वर्ष बोक्यौँ, त्यो कुरामाथि हामीले पुनर्विचार गरौँ भन्यौँ। यही कारणले हो नि त, यही कारणले हो नि त। कुनमान घिसिङ एमसिसीको प्रमुख पात्र हो कि होइन? तपाईँ पनि एमसिसीमा सिग्नेचर गर्ने व्यक्ति भएको कारणले खास के हो कुरो सर? यो पनि कुरा बडो चर्चामा छ। कुलमान घिसिङ एमसिसीको पात्र हो जस्तो मलाई लाग्दैन। कसरी हुन्छ? एउटा कर्मचारी हो, संसदले पारित गरेको छ, संसदले पारित गरेछ त सर्वसम्मति छैन, एकजनाले मात्रै गरेको छैन। संसदले सर्वसम्मतले तपाईँको पारित गरेको हो, कानुन बनाएर एमसिसीलाई पास गरेको हो। भोलि कतै यो देशमाथि साथीहरूले उठाए जस्तै कुरा भए जस्तै हस्तक्षेप भयो भने संसदले खारेज गर्ने अख्तियारसहित संसदले त्यसलाई पारित गरेको हो। त्यो विदेशी सेना आउँदैन यहाँ? विदेशी सेना त कसले रोकेको छ र? इरानमा ठोको त अस्ति आएर आकाशमै तेल भर्दै होइन, ऊ ब्यालिस्टरमा ठोकिरहेछ त। खोइ तपाईँको चाहिँ भेनेजुएलामा त होइन, अमेरिकाको लगानी पनि थिएन, तर राष्ट्रपतिलाई चिलले कुखुरा टिपेर लगे जस्तो लगिदियो र आफू नै त्यहाँको कार्यवाहक राष्ट्रपति घोषणा भएको भनेको त सुनिन्छ। तब
उसले लगानी गरौँ भनेर मात्रै आउने होइन, हाम्रो राष्ट्रको हितमा स्वार्थमा हामीले कसरी बदल्यौँ भन्ने कुरा मुख्य हो। एमसिसी राष्ट्रघाती होइन त्यसो भए सर? केलाई राष्ट्रघाती भन्ने, केलाई राष्ट्रवादी भन्ने? हिजोको राष्ट्रवाद आज बदलिसकेको छ। राष्ट्रवादको परिभाषा अब बदलिएन भने यो देशमा एकजना पनि मान्छे बस्ने छैन। तपाईँलाई भेगुर गिठा खाएर अब राष्ट्रवाद रहन्छ र? नेपाली जनतालाई रोजगार, नेपाली जनतालाई शिक्षा, नेपाली जनतालाई स्वास्थ्य, नेपाली जनतालाई खुसी र सम्पन्नशाली बनाइयो भने यो देश जनताले बचाउँछ। तर केही सेनाले, केही बन्दुकले, केही मिसाइलले, केही काँडेता र पर्खालहरूले मात्रै देश बचाउँदैन रहेछ। कि 27 घन्टामा हामीले लिएको 18 वर्षको गणतन्त्रको सरकार नै ढालिदिएर प्रधानमन्त्री नै जनताले लगाएको जनताभन्दा बलियो त अरू के पनि हुँदो रहेछ नि त। भनेपछि एमसिसीमा तपाईँले जो सिग्नेचर गर्नुभयो नि, दस्ताखेत गर्नुभयो नि, दस्ताखत हामीले गरेको होइन, हामीले कानुन पास गरेको। कानुन पास गर्नुभयो, यसमा तपाईँलाई गर्व छ? अब यसमा हामीले बुझाउनुपर्छ, हिजोको जस्तो यो विदेशी पुँजी र प्रवृत्ति नल्याई देश विकास हुँदैन। सत्य हो नि यो। अहिलेलाई हाम्रो जस्तो देशले, चाइनाले पनि धेरै विदेशी पुँजी र प्रवृत्ति लिएर नै आज चाइना भएको। संसारको कुनै पनि देशले जस्तो अघि पनि मैले एउटा प्रसङ्गमा भनेको थिएँ, देश धनी हुनु र गरिब हुनु भूगोलले होइन, संस्कृतिले होइन, जातिले होइन, धर्मले होइन रहेछ क्या। मेक्सिकोमा र अमेरिकालाई एउटा तारबारले बारेको छ, त्यही भूगोल, त्यही संस्कृति, त्यही मान्छे। मेक्सिको गरिब छ, अमेरिकन धनी छ। मेक्सिको बाटो भएर आज डङ्किरिट हुँदै नेपालीहरू जाने गर्छ, होइन भन्छ। भनेपछि त नेताको सोचले रहेछ नि त, नेताको भिजनले रहेछ नि त देश भन्ने त हामीले हाम्रो भिजन कस्तो बनाउने? एक थरी के छ भन्दाखेरि विदेशी लगानी, सिङ्गापुर पनि विदेशकै पैसाले त बनेको हो। आज सुनसरी जस्तो भूगोल भएको सिङ्गापुर आज संसारले किन चिन्छ? विश्वमा यो मझौला देश हो नि त नेपाल। मझौला तपाईँको आकारको देश किन चिन्दैन? जहाँ सगरमाथा पनि थियो विश्वको चुचुरो, जहाँ गौतम बुद्ध पनि थियो, पशुपतिनाथ पनि थियो, तपाईँ चिन्दैन किन? भन्दा हामीले आजको दुनियाँमा समृद्धिको शिखर उठाउन सकिनौँ क्या, मानवद्वारा, प्रकृतिले मात्रै दियो हामीलाई। भनेपछि यहाँ दुईटा प्रवृत्ति छ। एउटा चाहिँ जस्तो अब यो पनि भनौँ, आज नेपाली नागरिकहरूको निम्ति एसियाको आकर्षक गन्तव्य भनेको एउटा कोरिया, दक्षिण कोरिया, एउटा जापान, दुइटै हो। तर जापान र कोरियामा दुइटैमा अमेरिकन सेना छ। संविधानै जापानको त कर्नेलले लेख्थ्यो हो, अमेरिकन सेनाको कर्नेल लेख्थ्यो। लिएर त दुइटै देशमा अमेरिकन सेना छ। बुझ्नुभयो त? अब यसरी सार्वभौम सत्तालाई जाकटी राखेर, धितो राखेर ल्याउने, तमसरनम गरेर ल्याउने पुँजी पनि नेपाललाई अस्वीकार्य हुन्छ। बुझ्नुभयो? अस्वीकार्य हुन्छ। तर नेपालमा विदेशी पुँजी र प्रवृत्ति नै ल्याउँदिन भनेर देशलाई ढुङ्गे युगतिर लाउनु खोज्छ, त्यो पनि अस्वीकार्य हुन्छ। नेपालको तेस्रो बाटो हुनुपर्छ, अनि मात्रै त्यसले आर्थिक विकास गर्न सक्छ। कसरी नत्र हुन्छ? अब तपाईँ भन्नुहुन्छ कि अब पनि हामीले बिजुली हामीलाई बेच्नु परेको छैन। उदाहरणको लागि बिजुली हामी बरु बाल्दिनौँ, दियालो बालेर बस्छौँ, ढोड बालेर बस्छौँ भनेर नेताले भन्छ र त्यो बाटोमा लान्छ भने के ढोड बालेको दिन, दियालो बालेको दिन धरानमा मान्छे बस्छ र? म चाहिँ भोजपुर हिँडेरै जान्छु भने जस्तै भयो होइन? त्यो चाहिँ बस्दैन कहाँ। यस्तो राष्ट्रवाद चाहिँ यो पुरानो थोत्रो राजाकालीन, राणाकालीन, शीतयुद्धकालीन राष्ट्रवादलाई चाहिँ त्यो समयसँग बुझ्न नसकेको अयोग्य मान्छेहरूले व्यक्त गर्ने कुरा मात्रै हो। त्यही कारण आजको विश्वमा नेपालको बाटो के हुन्छ भन्दा तेस्रो बाटो हुन्छ। अप्ठ्यारो पर्यो भने, नेपालको सार्वभौम सत्तालाई अप्ठ्यारो पर्यो भने यो खारिज गर्न सक्छ नेपालको कानुनले? सक्छ। त्यो भनेर नै हामीले पास गरेको हो, खारिज गर्न सक्छ। अब उसको तर्क के थियो? तिमीहरूलाई संसदबाट नै पारित गर्नुपर्ने किन त भन्ने उसको, हाम्रो तर्कमा उसको कुरा के थियो भने जायज पनि थियो। किन नेपालको सरकार त 3-3 महिनामा ढल्छ। 3-3 महिनामा ढल्ने सरकारमा यत्रो ठुलो हामीले तपाईँको चाहिँ अनुदान दिँदैछौँ। त्यो लगानी 5 वर्षमा सिद्धाउनु पर्ने छ। त्यो फेरि 10 वर्ष लाग्यो भने त लागत डबल हुन्छ। त्यस कारणले तोकिएको समय सक्नुको निम्ति तिमीहरूको संसदले नै पारित गरेको हुनुपर्छ र संसदसँगै हामी गर्छौँ भन्ने उसको शर्त थियो। अब यो फेरि निःशुल्क हो, हामीलाई दिएको अनुदान हो नि, अनुदान हो, ग्रान्ट भन्छ क्या।
यत्रो तपाईँको चाहिँ हामीले महँगो ब्याजमा लिएको छौँ। पोखराको एयरपोर्ट त एक्जिम ब्याङ्कको तपाईँको ऋण हो, त्यो ब्याज तिर्नु सकिएको छैन। आज हामीले यसो गर्दै जाँदाखेरि के हुन्छ, ऋण काटेर लिएर हिउँ खाएपछि त हिउँको पासो लाग्छ एक दिन। जस्तो श्रीलङ्का त्यस्तै भएको, ऋण काटेर लिएर विकास गर्न खोज्दा ऋण तिर्नै सकेन भनेपछि यो चाहिँ यो हो। र अब कस्तो विरोधाभास छ कि हाम्रो देशको कूटनीति, साह्रै मलाई त दुःख पनि लाग्छ कि यस्तो कुरा गर्दा। आज हाम्रो राजनीतिको अयोग्यताले, नेता नेतृत्वको अयोग्यताले नेपालको राजनीति, भू राजनीति चेपुवामा पर्दै गएको छ क्या। यो हाम्रो अयोग्यता हो। हाम्रो जस्तो सानो कमजोर विकासोन्मुख देशमा चाहिँ सबभन्दा पावरफुल हतियार चाहिँ कूटनीति नै हुनुपर्छ। हाम्रो ठुल्ठुलो राष्ट्रहरूलाई ब्यालेन्स गरेर हामीले राख्न सक्नुपर्छ, नत्र भने हामी ढल्किन्छौँ, यता ढल्किन्छौँ उता एक दिन उल्टो पल्टिनु पनि सक्छौँ। यो हाम्रो पुगिरहेको छैन। संविधानमा असंलग्न राष्ट्र भन्छ नेपाललाई, तर असंलग्न राष्ट्र त तटस्थ बस्नुपर्छ नि त। तिम्रो देशको मामिला तिमी आफै मिलाऊ। यति कुरा अन्याय हो, यति कुरा न्याय हो, यो न्याय र अन्याय त्यो अन्तर्राष्ट्रिय अदालतले छुट्याऊ। यहाँ अरू संस्थाहरू छन्। त्यस कारणले हाम्रो कुरा यो हो भन्नुपर्नेमा युक्रेनको पक्षमा गएर नेपालको नेता भोट हाल्छ भनेपछि तटस्थ भयो कि भएन? अब भेनेजुएलाको पक्षमा के बोल्ने होइन? चाइना र ताइवानको बिचमा के बोल्ने छ नि त, समस्याहरू त छ नि त। बङ्गलादेश र तपाईँको चाहिँ भारतको बिचको द्वन्द्वमा के बोल्ने? यस्तो कुराहरूमा हामीले हाम्रो कूटनीतिलाई पावरफुल नबनाउँदाखेरि हामी जताततै तानिराखेको छौँ कि हामीलाई जताततै चोट लागिरहेको छ, खोट लागिरहेको छ। यो कुरा अब हामीले सच्याउनु पर्नेछ। उज्यालो नेपाल र पर्लोपा बिचमा, तपाईँको पार्टी बिचमा चाहिँ कार्यगत एकता अथवा त्यस्तो एकताको कुराहरू के चलेको छ? पटक पटक चलेको छ। विचार मिल्नेसँग पार्टी नै एकता गरौँ, मुद्दा मिल्नेसँग राजनीतिक रूपमा सहकार्य गरौँ, निर्वाचनमा तालमेल सहकार्य गरौँ भनेर पटक पटक चलेको छ। कुलमानजीलाई माओवादीबाटै परिचालित भन्छ नि, तपाईँहरूकै पार्टीबाट भन्छन्, किन भन्यो? भन्नु त नेपालमा के भन्दैन, यहाँ गोरु ब्याउँछ पनि भन्छ, तर गोरु त ब्याउँदैन। हेर्नुहोस्, नेपालमा छोरा मान्छेलाई छोरी मान्छे, छोरी मान्छेलाई छोरा मान्छे, होइन, मरेकोलाई बाँचेकोलाई मरेको, गोरु ब्याउँछ जम्मै भन्छ कि यहाँ त। कुलमानजीलाई चाहिँ एउटा राम्रो टेक्नोक्रेट, एउटा व्यवस्थापक मात्रै भनियो। उहाँलाई सुरुमा प्रधानमन्त्रीको सिफारिस आएको थियो, आगामी प्रधानमन्त्रीको क्यान्डिडेट भनेर राष्ट्रपालले लिएको थियो त्यो कुरा। उहाँले चुनाव चिन्हदेखि पार्टीको नाम सभापति भन्ने कुरा आयो, त्यही कुरो छ। पछाडि उहाँले नमानेपछि मात्रै बालेनलाई भनेको भन्ने छ उहाँहरूको कुरो। पहिला त्यो थियो। अब गाउँतिर तपाईँ बढी उखान जान्नुहुन्छ होइन, पानी पर्नुभन्दा गडाङ गुडुङ गर्दा ओत लागिहाल्नु पर्थ्यो। उखान होइन, त्यो जीवन दर्शन हो नि होइन। उहाँले चाहिँ सतही बनाइदियो कि मान्छेले। उहाँले चाहिँ त्यतिखेर नलिएर सभापति पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, संसदीय दलको नेता पनि चाहिने। अनि जब बालेन गयो त्यसपछि हतार पार्टी मिलाउनु भयो। 12 दिन पनि त्यो गुन्द्रुकको एकता नि, पपुलिस्टहरूको गुन्द्रुकको एकता चाहिँ 12 दिन पनि टिकेन। राजनीति गर्न नसक्ने रहेछ कुलमानजीले भन्ने कुरा आएन। अब मलाई चाहिँ यता समानुपातिक पनि गुमायो। प्लिज यतातिर अनुमान गरेर अनुमानित कुराहरू तपाईँको जिम्मेवार मिडियाको अगाडि राख्नु मलाई मन पनि लाग्दैन, त्यो नगरौँ पनि होइन। तपाईँ नजिकबाट चिन्नुहुन्छ। बाँदरको प्रवृत्ति कस्तो हुन्छ भने एउटालाई घाउ लाग्यो भने अर्कोले कोट्याइदिने क्या, अनि त्यो भाग्ने, अनि भाग्दै गएपछि बगलमा बस्नु नसक्ने, अनि त्यो बाँदर चाहिँ एक्लै हुन्छ अरे कि एक्लै बाँदर भन्छ नि। नेपाली समाजले धेरै मान्छेलाई एक्लै बाँदर बनाउँछ, त्यसो पनि नगर्नु। कुलमानजी त्यही हुनुभयो होइन। अब मैले त्यसो उहाँलाई प्रतीकात्मक रूपमा भनेको होइन, त्यो हाम्रो प्रवृत्ति छ, त्यसो नगरौँ। कुलमानजी र खासमा पर्लोपाकै बिचमा एकता भयो भने चाहिँ अहिलेसम्मको एकताले इनर्जी होइन डिनर्जी पैदा गरे जस्तो लाग्छ मलाई। अब इनर्जी मात्रै होइन, सिनर्जी पैदा हुने चाहिँ पर्लोपासँगको एकतामा हुन्थ्यो। किन भन्दा कुलमानजीसँग बढी टेक्नोक्रेट छ, उहाँ पनि राम्रो एउटा व्यवस्थापक हो कि म्यानेजर हो। हामीसँग निर्वाचनमा परिचालन गर्ने त तलसम्म कार्यकर्ता परिचालन, जनता परिचालन गर्ने त मान्छे त कार्यकर्तै चाहिन्छ। त्यो टेक्नोक्रेट उनीहरूको तपाईँको चाहिँ त्यो के भन्ने चाहिँ त्यो ज्ञान, उनीहरूको त्यो एक्सपोर्ट र हाम्रो लाललाई क्या मिसाइदिनु पाएदेखि त्यो ज्ञान चाहिँ एकैचोटि मान्छेको जरामा पुग्थ्यो समाजको। नम्बर 1। नम्बर 2,
मान्छेले फतुन लाउँछन् त अब यो के अरूले गर्दा नहुने लाग्छ नि त लाउँछ नि त नियोजित पनि होला यो जनजातिको पार्टी यो तामाङको पार्टी भनिराखेको बेला त्यो ठाउँमा ठक्क आर्यन समुदायबाट बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेको अरूभन्दा सफा एउटा अध्ययन भएको पढे लेखेको अन्तर्राष्ट्रिय सम्बन्ध पनि भएको मान्छे ट्याक्कै बसिदिँदाखेरि त्यसले के गर्थ्यो ठ्याक्कै अन्तर्राष्ट्रिय रूपमा लगाइदिन्थ्यो त्यो एउटा जनजातिको आरोप पनि हट्थ्यो उज्यालो नेपालको लागि जति धेरै कुलमानजीले भने पनि त्यो उहाँको त्यतिखेरको मन्त्री त जनार्दन शर्मा हो जनार्दन शर्माले प्लानै नगरेको भए तपाईँको चाहिँ होइन अवरोध गर्न चाहेको भए त्यो त हुँदैन नि त पहिलो कुरो त मन्त्रीले प्लान गर्छ उहाँले एकजनाले मात्रै भन्दा 10 हुन्छ भने 2 जना एकै ठाउँमा जोड्नु पाए सहयोग हुन्थ्यो सिनर्जी नै हुन्थ्यो त्यसमा हामी थियौँ मधेसमा राम्रा साथीहरू थिए पूर्व पश्चिम सबै मिल्दाखेरि सबैभन्दा राम्रो सिनर्जी मेकिङ चाहिँ यहाँ हुन्थ्यो त्यो मिस्टेक भइराखेको छ भनेपछि कुलमानजीले त्यो प्राधिकरणको जिम्मेवारी पाउनुमा चाहिँ जनार्दन शर्माको मुख्य भूमिका छ है सर त्यो अस्वाभाविक हो नि म पनि मन्त्री भएको मान्छे त एउटा सहसचिव लेभलको विभागमा प्रमुख बनाएर ल्याउने त मन्त्रीले ल्याइहाल्छ नि त त्यो त मन्त्रीले सिफारिस गर्ने हो नि त प्रधानमन्त्री पहिला त त्यो मन्त्रालय स्तरमै पनि सहसचिवसम्म हुन्थ्यो पछि माथि पुर्याइदिइसकेपछि क्याबिनेटले निर्णय गर्ने चलन छ तर मन्त्रीले नै सिफारिस लाग्नुपर्छ कुलमान घिसिङसँग तपाईँ प्रत्यक्ष बस्नु भएको छ पार्टी एकताको लागि बसेको छु के कुरामा मिलेन हजुरको गजबले उहाँ र मेरो बिचमा चाहिँ कुरा भएको थियो अन्तिम चरण उहाँ र म एकदमै तपाईँको भावनात्मक रूपमा पनि पहिलादेखि हामी नजिक पनि हो कुरा त हाम्रो सकारात्मक नै भइ नै राखेको थियो घन्टीमा गएपछि बिग्रियो क्या कुरा होइन त्यसपछि चाहिँ म पनि अलिक बिजी छु उहाँ पनि तनाव नै भयो 12 दिनको कि कति दिनको समय त एकदम पीडादायक भयो भन्ने हुनुहुन्थ्यो मैले त्यस्तो बेलामा फोन गर्ने आँट पनि गर्न अलिक तपाईँको तनाव रिलिफ होस् पहिला त्यसपछि गरौँला भन्ने भयो अहिले धरानमा चाहिँ तपाईँलाई चाहिँ धेरैले के भन्छन् भने जब घन्टीबाट छुट्यो सुदन किराती र अब उज्यालो नेपाल चाहिँ कम्तीमा कार्यगत एकता गरेर भए पनि सुनसरी एकबाट लडे हुन्थ्यो भन्ने पनि छ धेरैको छलफल गरौँला नि त धरानकै जनताको कुरा त्यस्तो छ भने त छलफल गरौँला नि त तपाईँहरू भनेको त धरानको गल्ली होइन घर चिन्ने जानेको मान्छे यहाँको समाज संस्कृति सबै मनोविज्ञान तपाईँहरूले नै भनेपछि छलफल गरौँला तपाईँ पर्लोपाबाटै उठ्ने तर तपाईँको ठाउँमा चाहिँ उज्यालो नेपालले यदि क्यान्डिडेट उठाइदिएन भने त्यो त्यतिखेर तपाईँहरूको एकता हुनसक्छ कार्यगत एकता अर्को ठाउँमा पर्लोपाले उहाँहरूलाई छोड्नु सक्छ उहाँहरूले कतै छोड्ने कतै यसरी त हुने हो नि त तालमेल एक मात्र हातले ताली बज्दैन भन्छ नि त दुईटै हातले ताली बजाउने गरी त हो सर अहिले धेरैले यो बालिन शाहलाई चाहिँ प्रधानमन्त्री भन्छन् आगामी प्रधानमन्त्री यो पुरानो दलले चाहिँ चुनाव जितेपछि प्रधानमन्त्री घोषणा गर्थे यो नयाँहरूले चाहिँ अगाडि नै घोषणा गरे यसलाई चाहिँ कसरी हेर्नु यो पछिल्लो नयाँ भनेर यो पछिल्लो समयमा एउटा यो ट्रेन्ड पनि चलेको छ पहिले प्रधानमन्त्री घोषणा गर्ने त्यो राम्रै पनि हो पहिलाको दलहरूको त यो सिनियर नेतालाई जितेर गई त्यही नै दलको नेता हुन्छ भनेर मान्छेलाई थाहा त हुन्थ्यो भन्थेन तर अहिले त्यो राम्रो पनि हो तर एउटा चाहिँ अहिले प्रधानमन्त्री बन्ने हावा चाहिँ देशमा चलेको छ त्यो हावा तपाईँ हामीलाई नचलोस् त्यो प्रधानमन्त्रीको तिर्खामा चाहिँ छैन पनि भयङ्कर ठुलो हावा चलेको छ प्रधानमन्त्री कसरी भइन्छ कति सिट लिएपछि भइन्छ त्यसको प्रक्रियाहरू के हुन् भन्ने कुरा चाहिँ थाहा छैन यति यो मान्छेलाई प्रधानमन्त्री चाहिएको छ प्रधानमन्त्री भएको भोलिपल्ट के गर्ने भन्ने कुरा चाहिँ के हुन्छ 2/3 प्रधानमन्त्री भयो त घोषणा पार्टी खोलेकै प्रधानमन्त्री बन्नलाई भन्ने पनि छ 2/3 संविधानै संशोधन गर्ने हरेक पार्टी खोलेको नै समाज आर्थिक सामाजिक रूपान्तरणको निम्ति हो देश विकासको निम्ति हो त्यसको निम्ति आफ्नो नीति लागू गर्नु प्रधानमन्त्री पनि त्यो दलको हुनु पर्ला तर अचम्मैको एउटा हुरी हुन्डरी आयो जो चाहिँ प्रधानमन्त्री नहुने सुनसरी एकबाट उज्यालो नेपाल र तपाईँ मिलेर चुनाव लडेको देख्न पाइन्छ कि पाइँदैन अब तपाईँ काठमाडौँ गएपछि कुलमान घिसिङसँग बस्नुहुन्छ यो भविष्यको कुरा त भविष्यमै गरौँला नि त अब म त श्रम संस्कृति पार्टी नै पूर्वको एउटा शक्ति हो आन्दोलन हो परिचय हो त्यहीसँग अगाडि जानु पाए राम्रो हुन्थ्यो भन्ने नै मलाई त थियो अब के भन्ने अब त्यो भएन
अब के भन्ने कुरा गरियो, अब कुराले आकार लिनु नपाइने फेरि भत्कियो भन्ने हल्ला छ। हिँड्दै जाउँ। तपाईँमाथि एउटा गम्भीर आरोप लागेको छ। श्रम संस्कृतिको केन्द्रीय सदस्यले के भन्नुभयो भने बाबुरामको खटनमा हाम्रो पार्टीको अध्यक्ष सर्वोच्च नेता चाहिँ श्रम संस्कृतिको सर्वोच्च नेता चाहिँ प्रधानमन्त्री बन्दै थियो 2 तिहाईको। त्यो प्रधानमन्त्री बन्नबाट रोक्नको लागि चाहिँ बाबुरामले पठाएको एउटा परिचालित व्यक्ति हो, पात्र हो सुदन किराती भन्नुभएको छ तपाईँले। होइन, बाबुराम भट्टराईलाई यो थाहा पनि छैन। यहाँ आएर मैले कुरा गर्छु नि जानकारी पनि छैन। खालि उहाँ हाम्रो अभिभावक हो, लिखित रूपमा हामीले निर्णय गरेर अभिभावक भनेर निर्णय पनि गरेका छैनौँ। यति हो कि तपाईँले हाम्रो अनुभव ज्ञानको हिसाबले अभिभावकत्व गरिदिनुपर्छ मात्रै हो त्यो। हिजो पनि त्यस्तो छैन, उहाँलाई मेरो थाहै छैन। समाचारमा हेर्नुभयो होला, बनेको पनि हेर्नुभयो होला, भत्केको पनि हेर्नुभयो होला, छक्कै पर्नुभयो। पूर्वमा यस्तो काम हुन्छ। हर्कजीसँग तपाईँ चुनाव लड्दा त तपाईँको त जमानत नै जफत हुन्छ भन्नुभएको छ उहाँको केन्द्रीय प्रवक्ताले। त्यो त 22 गते थाहा हुन्छ, अहिले होइन क्या। फेरि धेरै ठुल्ठुलो घोषणा पनि नगरौँ न। 22 गते हुन्छ, 21 गते चुनाव, 22 गते गणना हुन्छ नि त। अहिले कहाँ भन्नु त त्यो त। नाक कतिको दुखेको छ सर हजुरको? यस्तो यस्तो आरोप लाग्यो तपाईँलाई? पूर्वाग्रह भन्दा माथि उठेर छातीलाई चौडा बनाएर व्यक्तिको सीमाबाट बाहिर निस्केर मात्रै नेतृत्व भइन्छ क्या। त्यो नाक दुख्ने अब त्यो कसरी त हुन्छ? त्यसो भयो भने त ऊ कृषि गरेर किसान भएर सानो व्यापार बन्द गरेर बसेको नेता हुने त्यो दुस्साहस चाहिँ किन गर्नु? हर्क साम्पाङ, कुलमान घिसिङ, सुदन किराती, बाबुराम भट्टराई जस्ता पात्रहरू चाहिँ यो प्रतिशोधको राजनीति नगरेर, यो टकरावको राजनीति नगरेर चाहिँ मिलेर जाँदा राम्रो हुन्थ्यो। अहिले पनि म त भन्न चाहन्छु, अहिलेको यो पात्रहरू नेतृत्वहरू संसदमा आओस्। अहिले पनि म चाहन्छु अझ पूर्वबाट हाम्रो हर्कजी त आउनै पर्छ। किनभने उहाँले तपाईँको चाहिँ केही राम्रो काम पनि गर्नुभएको छ। सीमाहरू हुन्छन् मान्छेको, होइन, समस्याहरू हुन्छन् मान्छेको, तर एउटा अभियानको रूपमा तपाईँको उहाँले आफ्नो परिचय बनाएर आउनुभएको छ। जति सिट होस्, भए प्रधानमन्त्री नै भए राम्रो हाम्रो लागि, नभए संसदमा दरिलो उपस्थिति, नभए उपस्थितिको लागि पनि उहाँ बेगर त फेरि तपाईँको चाहिँ नेतृत्वविहीन हुन्छ नि उहाँको टिम। उहाँ त जसरी पनि आउनुपर्छ भन्ने मेरो कुरा त हो। तर जित्नु पर्यो जसरी पनि भएर त भएन। सकेसम्म हेरेर मिलाएर विचार गरेर, होइन, शक्तिहरूलाई सन्तुलित गरेर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। पब्लिकले चाहिँ के पनि भन्छन् भने सुदन किरातीको पार्टी, हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी मिलेर कम्तीमा पनि सरकार चलाउने गरीको एउटा सरकार बनोस्, बहुमत आओस्, होइन। योचोटि चाहिँ एमाले काङ्ग्रेसलाई चाहिँ माफ दिनुहोस्, हामी तपाईँहरूलाई भोट दिँदैनौँ, तपाईँहरूलाई टेस्ट हामीले गरिसक्यौँ, परीक्षण गरिसक्यौँ। यदि सुदन किरातीको पार्टीले, हर्कजीको पार्टीले भनौँ न, नयाँ पार्टीले गर्न सकेन भने त फेरि एमाले काङ्ग्रेस माओवादीकै चान्स हो नि त। एकपटक चाहिँ नयाँलाई हामी दिन चाहन्छौँ भन्दै थिए, तर तपाईँहरू बिचमै यो फाटोले नि भ्यागुताको धानी जस्तो भयो नि। मलाई लाग्छ तपाईँले रेकर्डहरू पल्टाएर हेर्नुभयो भने यो कुरा सबभन्दा पहिला मैले बोलेको होला। यही कुरा तपाईँले भनेको कुरा, जेनजी विद्रोह यस्तो एउटा पानी ढलो बन्यो जहाँ नयाँ र पुरानोको बहस सुरुवात भयो क्या। नयाँ अनि पुरानो जम्मै खत्तम, नयाँ जम्मै राम्रो भने जस्तो टाइपले आयो। अनि मैले त्यतिखेर हेर्थेँ जेनजी विद्रोह पछि नै हामीले पनि एक ढङ्गले विद्रोह गऱ्यौँ पुरानो प्रवृत्तिसँग। अब हामी नयाँहरू मिलौँ र भनौँ कि सार्वजनिक रूपमा पुरानोहरूलाई यसपाला बिसाउने बनाइदिनुहोस्, उहाँहरूलाई बिसाउन दिउँ। लामो भयो उहाँहरूको के भन्ने चाहिँ यात्रा, थकित हुनुभयो। तर हामी नयाँ भनेर मात्रै हुँदैन, हामीले 4-5वटा इन्डिकेटर चाहिँ बनाऊँ। राष्ट्रियताको सन्दर्भमा राष्ट्रिय सार्वभौमसत्तालाई के गर्ने, हाम्रो धारणा के हो, यहाँको बेरोजगारी कसरी हटाउने, भ्रष्टाचारको अन्त कसरी गर्ने, यहाँको शिक्षा र स्वास्थ्यलाई कसरी सर्वसुलभ बनाउने, यी 4-5वटा एजेन्डामा चाहिँ हामी एक हौँ। सबै राजनीतिक पार्टीको आखिरी न्यूनतम उद्देश्य त यो होला नि त। भनेपछि हामी किन नमिल्ने? यो एजेन्डा हामी नयाँ भन्नेहरू एक ठाउँमा उभौँ, त्यसपछि पुरानोलाई एकचोटि दिँदै त नभनौँ, बिसाउने मौका दिनुहोस् भनेर जनतालाई अपिल गरौँ भनेर त मैले भनेको। तपाईँहरूको फाटोले यो भ्यागुताको धानी पाराको जुन प्रवृत्ति छ नि,
पहिले धारै नपुग्ने, यसले त पुरानो दललाई नि फाइदा भयो नि होइन? अब यस्तो रहेछ, उहाँले त गाली पनि गर्नु परेन होइन? एउटा पाटामा नयाँ अर्को पाटामा पुरानो गर्दाखेरि नयाँको पाटामा पनि नयाँ धारहरू फरक फरक हुँदो रहेछ क्या। त्यसको पाटो र बाटो भन्थ्यो क्या अस्ति कसले, त्यसको बाटो र पाटो फरक फरक हुँदो रहेछ। कोही अलिकति सेन्टरदेखि राइटतिर बढी ढल्किने, कोही सेन्टर लेफ्ट हुने होइन, कोही सेन्टर मात्रै, कोही सेन्टर मात्रै हुने। यसले गर्दाखेरि त्यो प्रवृत्ति मिल्दैन रहेछ। त्यस कारणले अब यो मूलमूल धारहरूको आफ्नो धार नेतृत्व गरेर लानु पर्ने जस्तो पनि देखिन्छ। सुदन किराती भोलि सुनसरी एकबाट हार्यो भने मुख कसरी देखाएर हिँड्छ? किन र मेरो मुख देखाउने नहुने तेजब छर्के जस्तो हुने छ र? हुँदैन त। राजनीति हो, चुनाव हो, प्रतिस्पर्धा हो, भइहाल्छ नि हार जित त। त्यसले त पचाएर हिँड्नु पऱ्यो। अनि यहाँ चुनाव लडिसकेपछि घर घर पुग्नु पऱ्यो, धन्यवाद दिनु पऱ्यो होइन। तपाईँले जिताउने कोसिस गर्नुभयो, अब पहिलो भयो भने त अब जितकै अब एउटा सन्देश लगेर, दोस्रो भइयो भने बल गरेर दोस्रो बनाउनु हो। तेस्रो पनि त नराम्रो होइन, पहिलो दोस्रो तेस्रो नराम्रो हो त। तपाईँले बनाइदिनु भयो, धन्यवाद भन्दै जानुभयो। कसरी अनुहार नदेखाएर हुन्छ? अनुहार नदेखाए त जनताबाट भागिगयो नि, कटिगयो नि। हर्कजीप्रति चाहिँ तपाईँको चाहिँ प्रेम मात्रै होइन कि करुणा छ भन्छ कि, प्रेम र मायाभन्दा माथि करुणा हुन्छ भन्छ। अन्तमा चाहिँ तपाईँले हर्कजीको लागि सुनसरी एक छोडिदिनुहुन्छ भन्ने कुरा, प्रेसर थाम्नु सक्नुहुन्न भन्ने छ हो। राजनीतिमा त करुणाले नै काम गर्नुपर्छ, बुझ्नुभयो? करुणा भनेको त निस्वार्थ भावना हो। त्यो चाहिँ के भन्ने चाहिँ अब समाजभन्दा माथि, व्यक्तिभन्दा माथि नै हुनुपर्छ। हर्कजीको लागि त्यसो भए छोडिदिनुहुन्छ सुनसरी? यो त अब हामी अझै हेर्दै जाउँ, 4-5 दिन बाँकी नै छ होइन। हेरौँ, सबै हेरौँ। हर्कजीले यति धेरै तपाईँलाई सत्तो सराप गर्दा पनि उहाँकै पछि चाहिँ किन लागेको सुदन किराती भन्ने कुरो पनि आएको छ सर। तपाईँलाई त अहिलेदेखि गाली गरेको होइन, एयरपोर्ट काण्डदेखि नै हो तपाईँलाई। प्रत्यक्ष त्यस्तो धेरै गाली सुन्ने मौका पाएको छुइनँ, तपाईँहरूले सुनाउनु भएको छ। ठिकै छ, राजनीतिमा त्यस्तो हुन्छ, बाँधे जाए त्यही तत्त्वबोध भन्छ नि। वाद विवाद गर्दै जाँदाखेरि एउटा समान धारणा बन्ने, फेरि एक हुने, विपरीत दरको सङ्घर्षबाट तपाईँको चाहिँ ताक्रम पैदा हुने, झिल्को निक्लिने, फेरि अघि बढ्ने, यस्तो त हुन्छ। नियम नै हो नि त। तपाईँले कुनै बेला श्रम गर्ने ठाउँमा गएर, अहिले जहाँ श्रम पार्क छ नि, श्रम संस्कृति पार्क, श्रम संस्कृति चाहिँ कम्युनिस्टहरूको कल्चर थियो, त्यो हामीले बिर्स्यौँ, हर्कजीले त्यो कुरालाई अहिले लिएर हिँड्नु भएको छ भनेर धन्यवाद दिनुभएको थियो अरे हो। त्यो भिडियो फुटेजहरू पनि सायद होला, साथीहरूले खिच्नु भएको। मैले त्यहाँ भनेको थिएँ, उहाँको श्रम चल्दै थियो यता, म चाहिँ खुसी भएर आएको क्या। अब श्रम चल्दै थियो, श्रम चलाउँदै अलि यसमा यो अलिअलि बल्दै गरेको दियोमा भर्खर थियो, तेल थपौँ भनेर म पहिलो व्यक्ति हो, मेरो दाबी हो, म पहिलो व्यक्ति मेरो तहबाट क्या। त्यो भिडियो हेर्दा पनि देखिन्छ। अनि मैले भनेको थिएँ, हामी जनयुद्धमा यस्ता श्रम गर्थ्यौँ, पुलेसा बनाउँथ्यौँ, हामी सहरलाई बदल्नु गएको, सहरले हामीलाई बदलिदियो, हामी सुकुल गुन्डा जस्तो भयौँ। तपाईँको यो श्रम संस्कृति, त्यतिखेर श्रम संस्कृति भन्ने पनि स्थापित थिएन, मैले नै भनेको त शब्द। तपाईँले भनेपछि स्थापित भएको भन्ने कुरो छ। यो श्रम तपाईँको श्रम गर्ने संस्कृति चाहिँ स्थापित गर्नुपर्छ है, स्थापित होस् है भनेर मैले शुभकामना दिएँ। त्यसपछि त्यहाँ भद्रगोल थियो, त्यहाँ एउटा के मैले आइडिया गरेको छु भने, अब यो भद्रगोल जस्तो छ, जसले जे बिरुवा लिएर रोपे पनि हुने, जहाँ रोपे पनि हुने, एउटा रोपेर 50वटा टेके पनि हुने यो त भएन। अनि रोपेर गएर पानी कसले लाउने? के गरौँ भने क्लस्टर छुट्याइदिनुहोस्, अम्बा रोप्ने भने यो ठाउँमा, केरा रोप्ने भने यो ठाउँमा होइन, अरू चिज रोप्ने भने यो ठाउँमा, या तपाईँको जिल्लाको छुट्याइदिनुहोस्। 77वटा क्लस्टर छुट्याउने हो भने 17वटा जिल्लाको 17 ठाउँमा आएर रोपिदिन्छ। अनि मैले नै त्यतिखेर भनेको, यसको लागि अब श्रम गर्ने सम्पत्ति पनि चाहिन्छ, हामीले त्यस्तो पार्कहरू बनाऊँ, आमा बुवा मरेको बेला मान्छेले आएर रुख रोपोस्, आफ्नो चाहिँ नाम टाँसोस्, प्रत्येक वर्ष त्यो रुख हेर्न आओस्, उसले आफ्नो फलैचा त्यहाँ बनाओस्। अब बाटोघाटो हिँड्नु छोडो मान्छे, गाडी घोडाले त्यहाँ भारी बिसाउने चौतारामा मान्छे हुँदैन। यो तपाईँको चाहिँ पार्कमा आओस्, शीतलताको आफ्नो बुवा आमाको सम्झनामा, नानी जन्मेर रोपेको सम्झनामा। 20 वर्ष अगाडि मैले यो रुख रोपेको थिएँ, मेरो नानी पनि 20 वर्षको भयो, यो रुख पनि 20 वर्षको भयो भन्दै हेरोस्
मैले त यो त्यहाँ त बोलेको छु नि। प्रचण्डज्यूलाई चाहिँ हजुरले नि ल्याउनु भएको छ हो, त्यो कसरी सन्दर्भमा मिल्यो त्यो बात म आएर एउटा वातावरण भयो, देशव्यापी एउटा सन्देश गयो। त्यसपछि मैले उहाँलाई तपाईँ पनि एकचोटि जानुपर्छ, जाँदा राम्रो हुन्छ भने ठिक छ म मिलाएर जान्छु भने यहाँ कार्यक्रम परेको बेला उहाँले जाने इच्छा गर्नुभयो, जानुभयो। अझ उहाँको त्यो थपियो, उहाँको बल्दै गरेको सानो दियोमा तेल थपिँदै गयो। उहाँले बिरुवा रोप्नु भएको थियो है प्रचण्डजी। प्रचण्डजीको माया लाग्छ कि लाग्दैन हामीलाई? अब कम्युनिस्ट भएर छोडिदिनुहोस् कि माया प्रेमभन्दा देश माथि रहेछ, बुझ्नुभयो? माया त मेरो आमाको पनि कम लाग्थेन नि, तर राईहरूको संस्कारअनुसार मेरो आमा बितेको दिन च्यानमा राखिसकेपछि मैले राम्रो हेरेको थिएँ। मेरो आमाले मुखमा लगाएको चिज पनि के खानुभयो आमा भन्दा मुखदेखि निकालेर दिएको मुख हेरेको थिएँ। उहाँको औँला अहिले पनि झलझल्ती याद छ। त्यो औँलाले सानो सानो भातको सिताहरू बटुलेर खुवाइदिएर सम्झेको थिएँ। उहाँको के भन्ने चाहिँ अब स्तन हेरेको थिएँ मैले। हामी 8 जना छोराछोरीले झम्टी झम्टी चुसेको त्यो स्तन, त्यो मेरो आमा कम माया थिएन नि त। मेरो आमाको लासलाई त म जिन्दगी राख्न सक्थिनँ नि त। त्यो मायाले त नहुँदो रहेछ नि त, नियम प्रकृतिको पनि हुँदो रहेछ। राजनीति निर्मम हुँदो रहेछ। धेरै निर्मम हुनु सकेन भने त नगर्दा नि हुँदो रहेछ। जनताप्रति देशप्रति धेरै प्रेम हुनुपर्छ, तर निश्चित बिन्दुमा निर्णय गर्दाखेरि निर्मम पनि हुनुपर्दो रहेछ। व्यक्तिको आसक्तिले होइन, विचार प्रधान हुनुपर्दो रहेछ। माओवादी छोडेकोमा कुनै पश्चाताप छ कि छैन हजुरलाई? मलाई कुनै पश्चाताप छैन। माओवादीले आफ्नो कालमा ठुलै काम गरेको हो। त्यसमा ठुलो एउटा व्यवस्था परिवर्तनको निम्ति आफ्नो जीवनको राजीनामा लेखेर होइन, मृत्युलाई मुक्तिसँग साट्नुको निम्ति हिँडेको त्यो दिन, त्यो क्षण र 240 वर्षको राजतन्त्रलाई पल्टाएको त्यो क्षण मैले नै टेबल कुटेर संसदबाट म पनि एकजना मान्छे हुँ बिदा गरेको दिन, मान्छेलाई यत्रो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदि आएको यो सारा कुरा सम्झिन्छु, गर्व लाग्छ। तर त्यो व्यवस्थालाई जनताको जीवनमा पुऱ्याएर लोकतन्त्रको बन्दिलो जरा समाजमा गाडेर साँच्चै मेरो लोकतन्त्र हो, लोकतन्त्रमा म खुसी छु, सुखी छु, नेपालीहरूमा गौरव छु। हामीले पुर्याउन नसक्दाखेरि आज यो दिन जेन्जी विद्रोहपछि यो निर्णय लिनु पर्यो। यदि जेन्जी विद्रोह नभएको थियो भने सम्भवतः यति अप्रिय निर्णय यति छिटो हुन्थेन। किनभने जेन्जी विद्रोहले नेता खेदो, घर डढायो, पार्टी कार्यालयमा आगो लगायो होइन, भ्रष्टाचारी भनेर हामी गणतन्त्र ल्याउनेलाई पनि उस्तै देख्यो, कतै सहानुभूति रहेन। कमसेकम यिनीहरूले गणतन्त्र लिएको हो भनेर अलिकति पनि उनीहरूले क्षमा दिएन भने जस्तो जनताको आक्रोश हो। त्यस कारणले हामीले त्यतिखेर पनि भन्यौँ अब भूमिका बदलौँ, यो पार्टी एकतातिर नलम्क्यौँ, गरौँ, तर अहिले खोट रहितसँग एकता गरौँ, रूपान्तरित हौँ, भूमिका बदलौँ होइन। अलिक अग्रजहरू विचारको अधिकार लिएर बस्नुहोस्, विधानको पार्टीको संविधानको अधिकार लिएर बस्नुहोस्, फिल्डमा हामीलाई छोडिदिनुहोस्, हामी दौडिन्छौँ। यसरी गरेर जाउँ, कमसेकम जनताले कमसेकम अरूभन्दा फरक छ भन्ने होस् भनेर तपाईँको हामीले कुरा उठाएको थियौँ। अब एकहोरो एकता गरेर अब अहिले कस्तो भने यहाँ सबै सुन्नु न, जति एकता गर्यो त्यति कमजोर हुँदै गयो क्या त्यो पार्टी त। कमसेकम त्यो आफ्नै परिचयसम्म उभिएको भए नि माओवादी आज पुरानो पार्टीहरूमा त ठुलो चाहिँ हुन्थ्यो। पुरानो पार्टीहरूमा त सबभन्दा ठुलो माओवादी यस पाला हुन्थ्यो, अर्को पाला के हुन्थ्यो थाहा छैन। अब यस पाला कति सिट माओवादीले ल्याउँछ होला भन्दा औँला, एउटै औँला हत्केला तपाईँको गर्दा पनि यो पनि पुग्दैन क्या, त्यति कमजोर छ माओवादी। त्यस्तो देखियो नि त, देखिएन त। प्रधानमन्त्री कन्फर्म नेपाली कम्युनिस्ट पार्टी भनिरहेछन् त्यहाँका नेताहरूले त। अब एउटा नेताले भन्छ क्या स्थानीय चुनावमा सहकार्य गरौँ हामी जितिहालिन्छ नि होइन, त्यहाँ त गाह्रो छ मैले भन्थेँ क्या होइन। कहाँ हुन्छ 48 सालमा म आएर त्यो गाउँमा एक रात बसेको छु भन्थ्यो कि नेता। 60 सालमा जन्मेको तपाईँको चाहिँ नानी चाहिँ 22 वर्षको भइसकेको थियो, उमेरद्वार हुँदै थियो। 48 सालमा
गएर बास बसेको नेताको धमासा थियो क्या, म जान्छु र बिलाउँछु भन्ने। हाम्रो नेता, हाम्रो समाज समयको गतिसँग भएन क्या, अनि त्यो उहिलेको तरिकाले हेरेर कहाँ हुन्छ र। अब समाज त एकदम रेलको गतिमा छ। यो राजनीतिक पार्टीहरू हुन्छ नि, त्यो चल्नको लागि आइडियोलोजी चाहिन्छ कि चाहिँदैन सर? तपाईँको कसरी चल्छ? एउटा जहाज उड्नुको निम्ति काठमाडौँबाट उडेको जहाज कहाँ बस्ने भन्ने पहिला गन्तव्य फिक्स हुनु पऱ्यो नि। अनि त्यसमा इन्धन लाउनु पऱ्यो, यात्रुहरू हाल्नु पऱ्यो, सारा कुरा मिलाएर मात्रै उड्छ नि त ऊ। पहिला गन्तव्य हुनु पऱ्यो होइन? तपाईँहरू समाजवादी नै हो है सर? हामी समाजवादी, हामी सहभागिता पनि भएको, राज्य नियन्त्रित होइन लोकतन्त्र भएको, सामाजिक लोकतान्त्रिक समाजवाद हो तपाईँको? म यसो भन्दैछु, हाम्रो समाजवाद स्पष्ट छ, सहभागितामूलक, लोकतन्त्र भएको, राज्य नियन्त्रित होइन, समाजमा सधैँ प्रगति हुन्छ, प्रगतिसहितको समाजवाद हो, त स्पष्ट छ। यो अहिले कतिपयले चाहिँ यो बादसाद भनेर यो बनेन देश होइन, डेलिभरी मात्रै गर्नुपर्छ, ओभर प्रोमिस अन्डर डेलिभरी भन्छ नि, डेलिभरी भएन, त्यो भएर यो बादको पछि लाग्नु हुँदैन पनि भन्छ नि कति। त्यसरी त होइन, त्यसरी त होइन। जस्तो मानिलिउँ, हामीलाई सिद्धान्त त चाहिन्छ, कहाँ जाने हो। जहाज उड्ने हो कोटेश्वरबाट चाहिँ उड्नै पर्यो यतिले मात्रै हुँदैन क्या, बस्नै कहाँ हो, न त दुर्घटना हुन्छ। जहाज केबाट बनेको छ त्यो मतलब भएन, बिरानघर पुग्नु पऱ्यो, गन्तव्य पुगे भएन भन्ने पनि छ नि। त्यो त तपाईँले भनेकोसँग मिलेन। डेलिभरी भनेको, गन्तव्य भनेको उद्देश्य सिद्धान्त भयो। डेलिभरी भनेको चाहिँ जहाज एनी हाउ उड्नु पऱ्यो, राम्रो सेवा दिनु पऱ्यो। राम्रो जहाज उडाउने पाइलट पनि राम्रो छ, अनि डेलिभरी पनि त्यहाँ राम्रो दिँदै लान्छ, सेवा सुविधा पनि। तर त्यो कहाँ बस्ने भने त्यसको एयरपोर्ट थाहा नभएपछि त तेल सकेर मात्रै दुर्घटना हुन्छ नि, इन्धन सकिएर। भनेपछि के हो भन्दा गन्तव्य स्पष्ट हुनु पऱ्यो, त्यो स्पष्ट गन्तव्यमा पुर्याउने स्पष्ट व्यवहार हुनु पऱ्यो, सेवा हुनु पऱ्यो, आनन्द साथ पुर्याउनु पऱ्यो। हाम्रो चाहिँ गन्तव्य यो हो भन्दा व्यवहार नहुने, व्यवहार भन्दा गन्तव्य नहुने। व्यवहार नभएको यात्री खुट्टा नभएको जस्तो हुन्छ, आँखा नभएको यात्री तपाईँको चाहिँ सिद्धान्तहीन जस्तो हुन्छ। सर, हर्क साम्पाङसँग तपाईँहरूले कार्यगत एकता मात्रै गर्नु खोज्नु भएको थियो कि पार्टी एकतासम्म पनि जानु सक्नुहुन्थ्यो तपाईँहरू? होइन, अब संवादको ढोका सुरु भइसक्यो, खुल्ला भइसकेपछि त अरू छलफल पनि हुन जान्थ्यो होला। एउटा शिखर चढ्नुको लागि पहिलो खुर्किलोमा पाइला राख्नुपर्छ। शिखरमा एकैचोटि पाइला राख्नु खोजेर दुर्घटना हुन्छ, सकिँदैन, असम्भव हुन्छ। तर पहिलोचोटि भएको संवाद नै सहकारी हुँदै एकतासम्म त्यो विकास भएर जानु पनि सक्थ्यो। सुरुवात नै त्यसरी त हुने हो। एकता गर्दाखेरि फेरि आइडियोलोजीको कुरा आयो नि सर, तपाईँहरू हर्कवाद मान्नुहुन्थ्यो? त्यो छलफलको विषय भन्थ्यो। आज धेरैले माओवाद त विचारधारा भन्छ, हर्कजीले हर्कवाद भन्नु यो हास्यास्पद भयो भन्ने पनि कुरा आउँछ नि सर। यो बौद्धिक व्यक्तिहरूले राजनीतिमा छलफलको विषय बनेको छ अहिले। म यति नै भनौँ, हर्कवाद के हो सर हजुरको विचारमा? तपाईँले जे भनेको त्यही होला। माटोको कथा, ढुङ्गाको कथा भन्नुहुन्छ, आयातित होइन अर्ग्यानिकवाद हो भन्नुहुन्छ, उहाँले जैविकवाद हो भन्नुहुन्छ। ठिक छ, तपाईँलाई त्यो लाग्छ? परिभाषित गर्दै गर्नु, मैले त्यो बुक पाएको छुइनँ, म पहिला त्यो पढ्छु पाएर अनि त्यसपछि म भन्नुला। हर्कजी यसरी रातारात जनताले उहाँलाई जसरी चाहेको छ नि, उहाँको भिडभाड देखिन्छ। हुन त भिड त भाडमा पनि जान्छ, हजुरले अस्ति हजुरको अध्यक्षको कुरा पनि गर्नुभएको थियो। त्यो भिड चाहिँ नि सङ्गठनमा रूपान्तरण हुने र भोटमा कन्भर्ट हुने सम्भावना छ कि छैन, हजुरलाई के लाग्छ? त्यो त मैले कसरी भन्ने र त्यो भयो भने मात्रै भौतिक शक्ति हुन्छ, भएन भने त हुँदैन। हिजो माओवादीको पनि मेची महाकाली यात्रामा त्यतिकै भिड देखिन्थ्यो, त्यो भोटमा कन्भर्ट नहुँदाखेरि तेस्रो पार्टी हुनु परेको थियो। हजुरको अध्यक्षले त अबिर नै हान्नु, अबिर लाउनु नपाएर नभ्याएर गाडीमाथि चढेर अबिरको पोका हानेर अनि हजारौँ लाखौँ प्रवेश गर भनेर रिपोर्टिङ लगेर जानुभएको नेताहरू निर्वाचनमा जाँदाखेरि चाहिँ तेस्रो भएको कथा हाम्रो जीवनले भोगेको कुरा हो नि त। अन्तमा आँखा चुनाव चिन्ह नि किन राख्नुपर्छ? अब सबै अत्याचार, असमानता, विभेदको विरुद्धमा अथवा विभेदलाई देख्नको निम्ति आँखा खोल्नुपर्छ। आँखा बेगरको मान्छे आफैमा पूर्ण हुँदैन। आँखा भनेको निधार मुनिको दृश्य हेर्ने एउटा मात्रै होइन, मनभित्रको हृदयभित्रको चेतनाको आँखा हो। त्यस कारणले अबको सारा समाजको विभेद, अन्याय, शोषण, भ्रष्टाचार योलाई पनि समाप्त पार्ने र तपाईँको चाहिँ समानतालाई स्वतन्त्रतासँग जोड्ने त्यो बाटो स्पष्ट गर्ने
होइन त्यो गन्तव्यसम्म पुग्ने र त्यसमा भातृत्व निर्माण गर्दै लानुको निम्ति पनि हामीलाई आँखा चाहिन्छ। त्यस कारणले हामीले आँखा रोज्यौँ। यो बाबुराम भट्टराईको चुनाव चिन्ह पनि भन्छ नि कतिले हो सर? अर्को त्यो उहाँको थियो, पार्टीको नाम हामीले बदल्यौँ, चुनाव चिन्हहरू धेरै हेऱ्यौँ, अरू थिएन। तर त्यो परेलासरीको आँखा थियो, त्यो परेलासरीको आँखा चाहिँ लेख्नु पनि अप्ठ्यारो अनि तपाईँको कस्तो भयो भने लेख्नु पनि अप्ठ्यारो, बनाउनु अप्ठ्यारो, फेरि आँखा अलिक कमजोर हुनेले फेरि चराको गुड जस्तो पनि देख्ने जस्तो स्थिति भएपछि योलाई ब्रान्डिङ गर्नु भएर यो आँखा अहिले ट्याक्कै। तपाईँको आफ्नै पार्टी चाहिँ कत्रो पार्टी बन्छ जस्तो लाग्छ सर? कत्रो पार्टी बन्छ भन्ने कुरासँगको चिन्ता र पिर पनि छैन। मैले अघि पनि भने हामी 100 मिटरको छोटो दौडको मान्छे होइनौँ, हामी त म्याराथनमा निक्लेका छौँ। हामी लामो हिँड्दै जाँदाखेरि हामीलाई अक्सिजन हामीले हाम्रो शरीरमा भर्नु छ, उब्नु छ, इनर्जाइज हुनु छ र फेरि गन्तव्यतिर जानु छ। कत्रो भन्दा पनि आज विचारविहीन हावाहुरी चलेको बेला एउटा सानो विचारको दियो बालिराख्नु भनेर मात्रै हो। कत्रो साइज हुन्छ भन्ने होइन, यो सत्य हुन्छ कि हुँदैन भन्ने कुरा हामी प्रमाणित गर्नु खोज्दैछौँ। जस्तो रवि लामिछानेको पार्टी चाहिँ असारमा खोलेर मङ्सिरमा 21 सिट पो बनेको थियो होइन सर? कम्तीमा 50 सिट बन्यो भने चाहिँ ऊ बिना सरकार बन्दैन नि त, त्यो पार्टी बिना। त्यतिको पनि पार्टी बनेन भने त के राजनीति गर्नु सुदन किरातीले? कुनै पनि इतिहासको पुनरावृत्ति कसैको जीवनमा हुँदैन र त्यो खोज्नु पनि हुँदैन, हामीले फोटोकपी गर्नु पनि हुँदैन। आफ्नो आफ्नो जिन्दगीको, आफ्नो आफ्नो विचारको, आफ्नो आफ्नो यात्राको बाटो हुन्छ, त्यो बाटो बनाउँदै लानुपर्छ। तातै खाएर जलेरै मर्ने त्यो हतारो प्रवृत्ति पनि हामीले देखाउनु हुँदैन। आज हतारो प्रवृत्ति छ, हावै त्यस्तो छ, सबैलाई प्रधानमन्त्री हुनु परेको छ। अब 10 जना जति प्रधानमन्त्री बनाउनु पाए संविधान भए त 10 जनालाई बनाइदिनु हुन्थ्यो, एकैचोटि सक्दा हुन्थ्यो। तर संविधानमा 1 जना मात्रै प्रधानमन्त्री हुने व्यवस्था भएको हुनाले अलिकति असहज भइरहेको छ। अब अन्तिमले गर्नु, हर्क साम्बाङजीसँग हजुर अब फेरि वार्तामा बस्नुहुन्छ कि बस्नुहुन्न? राजनीतिमा संवादहीन त कहाँ भइन्छ र, वार्ताको ढोका त सधैँ खुल्ला नै रहन्छ नि। के भएको छ र, के बिग्रेको छ र? न उहाँ राष्ट्रघाती हो, न म राष्ट्रघाती हो, होइन? गणतन्त्रवादी र राजतन्त्रवादी त अहिले त आएर लोकतन्त्रमा छलफल गर्छ। राजनीतिमा त राजनीतिक संस्कार नै हुनुपर्छ। जसले तपाईँको यो संस्कार देखाउन सक्दैन, ऊ सांस्कृतिक र सामाजिक रूपमा अयोग्य छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। भनेपछि तपाईँबाटै पहल हुन्छ कि वार्ताको लागि के हुन्छ? होइन, ढोका सधैँ खुल्ला छ। भिडियो सन्देशबाट के भन्न चाहनुहुन्छ हर्कजीलाई? एउटा पार्टीको नेतालाई मैले कसरी मैले जनतालाई, तपाईँ पनि त अध्यक्ष मण्डलको अध्यक्ष नि, समग्र राजनीतिको विवेचना उहाँले गर्नुभएको होला। के भने हाम्रो राष्ट्रिय राजनीति, क्षेत्रीय राजनीति र विश्व राजनीतिको उहाँ त्यो लेभलको मान्छेलाई मैले भनिराख्नु पर्दैन। हाम्रो चाहिँ मुद्दा मिल्नेसँग हाम्रो ढोका खुल्ला छ, विचार मिल्नेसँग एकताको लागि हामी तयार नै छौँ। हामी त स्पष्ट छौँ। सुनसरी 1 उहाँलाई छोडेर तपाईँ सुनसरी 2 अथवा कुनै जिल्ला जान सक्नुहुन्छ हर्कजीको लागि? त्यो त भोलिको छलफलको कुरा हो। छलफल गर्दै जाँदाखेरि कहाँ आवश्यकता पर्छ त्यो कुरा हो नि। आजै नै मेरो गुरुको 12 टक्का कसैले भनेर त कुरै मिल्दैन नि, यदि कुरा हुन्छ भने। समय र संवादको लागि धन्यवाद सर। हस्, धन्यवाद है।